देश चिनाउने अभियान। यहाँहरू सबैजनालाई नमस्कार, शुभ सन्ध्या नेपालबाट। कोरोना कहरले निम्त्याएको यो असहज परिस्थितिमा पनि प्रविधिले दिएको यो सुनौलो अवसरलाई पूर्ण रूपमा सदुपयोग गर्दै हामीले प्रारम्भ गरेको यो भर्चुअल संवादको आज हामी दोस्रो श्रृङ्खलामा छौँ र यो संवाद 5 वटा संस्थाहरू नेपाल इन्स्टिच्युट अफ डेभलपमेन्ट स्टडिज, क्लाइमेट अलायन्स फर हिमालयन कम्युनिटिज, हिमालयन क्लाइमेट इनिसिएटिभ, पब्लिक युथ क्याम्पस टियु र हाइलाइट्स टुरिज्मको संयुक्त आयोजनामा भएको हो। इन्टरनेशनल माउन्टेन डे डिसेम्बर 11 को अवसरमा हामीले आजको श्रृङ्खलाको आयोजना गरेका छौँ र आजको संवादको शीर्षक छ कोभिड-19 क्लाइमेट एन्ड करियर इन माउन्टेन टुरिज्म। आजको संवाद श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा आयोजक हामी 5 वटा संस्थाका परिवार र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छौँ। आजको यो संवादका अध्यक्ष पर्यटन क्षेत्रका अग्रणी हस्ती द्वारिकास होटेलका अध्यक्ष श्री अम्बिका श्रेष्ठज्यू तथा आजका हाम्रा वक्ताहरू आङछिरिङ शेर्पाज्यू, प्रचण्डमान श्रेष्ठज्यू र रोजिता बुद्धाचार्यज्यू हामीसँग जोडिसक्नु भएको छ। उहाँहरूलाई पनि आभार व्यक्त गर्दै हामी स्वागत गर्न चाहन्छौँ र आजको यो संवाद सेसनका अध्यक्ष श्री अम्बिका श्रेष्ठज्यूलाई यो सेसनको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू। नमस्ते सबैलाई। थ्याङ्क यू भेरी मच। धन्यवाद अध्यक्षज्यू। अम्बिका श्रेष्ठज्यू, तपाईँ हामी माझ नौलो नाम होइन, नेपालको पर्यटन क्षेत्रमा एक अग्रणी तथा सुपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ द्वारिकास होटेलको अध्यक्ष हुनुहुन्छ भने ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी नेपाल पर्यटन बोर्डको उपाध्यक्ष र नेपाल एयरलाइन्सको बोर्ड अफ डिरेक्टर्स पदमा रहेर काम गर्नुभएको उहाँको अनुभव छ। र हाम्रा तीनैजना वक्ताज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा तीनैजना स्पिकर्सलाई धेरै धेरै धन्यवाद। डिसेम्बर 11 18औं अन्तर्राष्ट्रिय पर्वतीय दिवस विश्वभरि मनाइँदैछ। हामीले पनि अन्तर्राष्ट्रिय पर्वतीय दिवसको पूर्व सन्ध्यामा यो संवादको आयोजना गरेका छौँ। पर्वतीय क्षेत्रप्रति बढ्दो चासोका कारण सन् 2002 संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय पर्वत वर्षको रूपमा घोषणा गरेको थियो र तत्पश्चात सन् 2003 को डिसेम्बर 11 तारिकका दिन पहिलो पटक इन्टरनेशनल माउन्टेन डे मनाउने परम्पराको थालनी भएको थियो। यसरी इन्टरनेशनल माउन्टेन डे मनाउने कुराको ऐतिहासिकता सन् 1992 मा पुग्छ, जति बेला एजेन्डा 21 अन्तर्गत वातावरण र विकास सम्मेलन भएको थियो र उक्त सम्मेलनले नाजुक पारिस्थितिकीय प्रणालीको व्यवस्थापन, दिगो पर्वतीय विकास सम्बन्धी अवधारणालाई अंगीकार गरेको थियो र यस वर्ष इन्टरनेशनल माउन्टेन डे को थीम रहेको छ माउन्टेन बायोडाइभर्सिटी, अर्थात् पर्वतीय जैविक विविधता। अब म आयोजकका तर्फबाट यो संवादमा सम्पूर्ण सहभागीज्यूहरूलाई स्वागत गर्दै आजको संवादको उद्देश्यबारे आफ्ना भनाइ राखिदिनु हुन हिमालयन क्लाइमेट इनिसिएटिभका प्रमुख कार्यकारी निर्देशक श्री सिलसिला आचार्यज्यूलाई अनुरोध गर्दछु। ओभर टु यु सिलसिलाजी। थ्याङ्क यू अनिताजी। सबैजनालाई नमस्ते। आजको यो पार्टिसिपेसन हेर्दाखेरि जुन हामीले आजको टपिक राखेका छौँ त्यसमा तपाईँहरूले देखाउनु भएको इन्ट्रेस्ट र सबैजनाको टाइमको लागि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र यो जुन अहिले हामी जस्तो परिस्थितिमा छौँ, यो आजको जुन टपिक छ हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण विषयमा हामीले चाहिँ यो आजको डिस्कसन राखेका छौँ र यस्तो खालको डिस्कसन गर्नलाई चाहिँ अहिले एकदमै राइट टाइम हो जस्तो चाहिँ हामीलाई लाग्छ। किनकि अहिले माउन्टेन बायोडाइभर्सिटीको कुरा गरिराख्दाखेरि हामी सबैलाई स्पेसली यो क्लाइमेट चेन्जको कुराहरूमा चाहिँ जसले ध्यान दिइरहेका छौँ, हामी सबैलाई थाहा भएको कुरा हो कि क्लाइमेट चेन्ज र जुन ग्लोबल वार्मिङ भइरहेछ त्यसको सबैभन्दा फ्रन्ट लाइनमा, सबैभन्दा अग्रपङ्क्तिमा चाहिँ त्यसको सबैभन्दा ठुलो असरहरू भोग्ने चाहिँ यो हाम्रो हिमाली क्षेत्रको बासिन्दाहरू र हिमाली क्षेत्र चाहिँ पर्छन् र पृथ्वीको अन्य ठाउँहरू भन्दा हिमाली क्षेत्रमा चाहिँ तापक्रम तीव्र गतिमा बढिरहेको छ भन्ने कुरा त साइन्टिस्टहरूको स्टडीले देखाइसकेको छ र हामीहरूको यसमा चाहिँ यसमा योगदान न्यून भए पनि सबैभन्दा बढी असर भोग्नेमा चाहिँ हामीहरू छौँ। र जुन प्यारिस एग्रिमेन्टले पनि भन्छ कि 1.5 डिग्रीसम्म मात्रै तापक्रम वृद्धिमा चाहिँ हामीले रोक्न सक्यौँ भने पृथ्वी चाहिँ एउटा सेफ जोनमा चाहिँ रहन्छ भनेर भनिन्छ।
तर पनि त्यति गर्दा गर्दै पनि हिमालहरू चाहिँ सेफ छैनन् भन्ने कुरा थाहा भइसकेको छ र हाम्रो मुस्ताङदेखि लिएर धेरै हिमाली क्षेत्रहरूमा चाहिँ अहिले पानीको कमीले मान्छेहरू चाहिँ जलवायु शरणार्थी हुने क्रम सुरु भइसकेको छ होइन। हाम्रो हिमालयका चाहिँ यो बायोडाइभर्सिटीहरू त्यहाँको भूगोलले गर्दा चाहिँ एकदमै फ्रजाइल छन् त्यहाँको इकोसिस्टमहरू। त्यो भएर चाहिँ त्यस्तो कन्टेक्स्टमा चाहिँ एकतिर चाहिँ टुरिज्म नेपालको लागि चाहिँ सबैभन्दा छिटो आर्थिक वृद्धि गराउन सक्ने अथवा हाम्रो दूरदराजमा रहेको गाउँहरू त्यहाँका बासिन्दाहरूलाई चाहिँ छिटो हेल्प पुर्याउन सक्ने एउटा माध्यम पनि हो। तर त्यो भन्दै गर्दाखेरि फेरि हामीले एकदम मास टुरिज्ममा गयौँ भने फेरि धेरै टुरिस्टहरू लिएर आउँदाखेरि फेरि त्यही मान्छेको धेरै चापले गर्दाखेरि हाम्रो भएको जैविक विविधता र जति पनि हाम्रो स्रोतहरू छन् त्यसलाई पनि नकारात्मक असर पर्ने पनि यो डबल एजेड सोर्ड जस्तो छ होइन। यसलाई हामीले फाइदामा पनि युज गर्न सक्छौँ तर जानेनौँ भने त्यसैले हामीलाई बेफाइदा पनि हुनसक्छ। र क्लाइमेट चेन्जको कुराहरू पहिल्यै एज अ प्रब्लम हुँदै गर्दाखेरि अहिले कोभिडले थप त्यसमा चाहिँ चुनौतीहरू ल्याएको छ र कसरी हामीले चाहिँ यो कोभिडको चुनौतीहरूलाई पनि एड्रेस गर्दै जाने तर त्यो गर्दाखेरि चाहिँ हामीले जुन क्लाइमेटसँग जुझ्नुपर्ने हाम्रो आवश्यकता छ त्यसलाई पनि कसरी चाहिँ दुईटालाई सँगसँगै लग्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले आजको यो डिस्कसनलाई चाहिँ अगाडि लग्न खोजेका छौँ र त्यो गर्नलाई चाहिँ हामीलाई धेरैजनाको सहयोगी हातहरू चाहिन्छ र स्पेसली अहिलेको युथहरू चाहिँ यो क्षेत्रमा करियर बनाएर सस्टेनेबल टुरिज्मलाई अगाडि बढाउने चाहिँ एकदमै ठुलो निड छ। त्यो हिसाबले युथहरूको पनि यो क्षेत्रमा चाहिँ इन्ट्रेस्ट धेरै आओस् भन्ने हिसाबले हामीले कोभिड-19 त्यसले कसरी असर पारिरहेको छ, क्लाइमेट चेन्जको इम्प्याक्ट्सहरू के छन् र त्यसमा कस्तो खालको करियर बनाउन सकिन्छ भन्ने हिसाबले आजको महत्त्वपूर्ण यो डिस्कसन राखेका छौँ र यसमा धेरैजना दिग्गज व्यक्तिहरूलाई देखेर हामी एकदम उत्साहित छौँ र हजुरहरूको कुरा सुन्नलाई एकदम आतुर पनि छौँ। यति भन्दै सबैलाई धन्यवाद दिँदै म धेरै समय लिन चाहन्न, आजको डिस्कसनतिर लागौँ भन्न चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद सिलसिला आचार्यज्यू। हामीसँग आजको यो संवादमा अल द वे फ्रम स्लोभानियाका लागि नेपालका अनोररी कन्सुल जेनरल श्री अश्विन कुमार श्रेष्ठज्यू र पोल्यान्डका लागि नेपालका अनोररी कन्सुल जेनरल श्री लोकमान गोल्छाज्यू पनि हामीसँग जोडिनु भएको छ। यो हाम्रो संवाद ग्रेस गरिदिनु भएकोमा हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। अब हामी आजका हाम्रा वक्ताहरूको प्रस्तुति सुन्छौँ। सबैभन्दा पहिला हामी आङछिरिङ शेर्पाज्यूको प्रस्तुति सुन्छौँ। आङछिरिङ शेर्पाज्यू क्लाइमेट अलायन्स अफ हिमालयन कम्युनिटिजका अध्यक्ष हुनुहुन्छ र यसै गरी उहाँ इन्टरनेसनल क्लाइम्बिङ एन्ड माउन्टेनियरिङ फेडरेसन UIAA का अनोररी मेम्बर र एजियन माउन्टेनियरिङ एन्ड क्लाइम्बिङ फेडरेसन र नेपाल माउन्टेनियरिङ एसोसिएसनका निवर्तमान अध्यक्ष हुनुहुन्छ र यसका साथै उहाँ बेल्जियमका लागि नेपालका अनोररी कन्सुल जनरल पनि हुनुहुन्छ। आङछिरिङ शेर्पाज्यू, अबको 25 मिनट समय तपाईँको, 3 मिनट बाँकी हुँदा र 1 मिनट बाँकी हुँदा म तपाईँलाई यो समय कार्ड देखाउँछु। Now the floor is yours, Angshiring sir. Okay, thank you. Very good evening, ladies and gentlemen. I come from Khumbu region of Nepal, which houses the world's tallest peak, Mount Everest. I have been a witness to the vast changes to the lives and livelihood of Himalayan communities as well as the Himalayas over the last 6 decades. Also, I have been working in the tourism sector last 46 years as a mountaineer, trekker, environmental activist, working in mountaineering and trekking agencies, working in helicopter airlines, travel, tour, rafting, hotels and chain resort hotels in the Himalayas. Ladies and gentlemen, आजको यस प्रस्तुतिमा मैले टेक्स्टलाई भन्दा पनि ज्यादा चाहिँ नै फोटोलाई प्रायोरिटी दिएको छु, because photo speaks 1,000 words and photos are the universal language that everybody understands. The Himalayas and Himalayan communities are the most vulnerable to the impact of climate change, global warming, and natural hazards. The impact of climate change and global warming are clearly visible in the high Himalayan regions where we, the members of Climate Alliance of Himalayan Communities, call our home. The rise of the temperature in high Himalayan region are more than double that of the global average temperature rise. Moreover, the movement of the industrial brown clouds containing black carbon particles coming from
Neighboring countries towards the giant mountains are also contributing rapid melting of ice and snows. The white snow peaks and Himalayan glaciers are melting rapidly and retreating at an unprecedented rate, leaving in that place the highest and most unstable glacial lakes in the world, held back by fragile moraine wall. The threat of the glacial lake outbursts is very real to us, the mountain communities. It can burst out at any time, any moment, allowing the terrific vertical tsunami to race down the high mountain valleys, drowning, destroying, and sweeping away everything in its path like the dominoes until they reach to sea level. Mountaineering and mountain tourism needs a positive image. Mount Everest is the international icon. A common misconception that Mount Everest is dirty. Once Mount Everest was known as the highest garbage dump in the world, but today the climbers recognize Mount Everest as one of the cleanest popular mountains in the world. This is because of the greater awareness among the climbers, operators, and efforts of various expeditions such as Eco Everest Expedition. Eco Everest Expedition is a eco-friendly expedition organized every year since 2008 as a platform to attract maximum global attention with the main objectives to raise the awareness about the impact of climate change and glacier melting in the Himalayas, leading to a high risk of glacial lake outbursts, flood, affecting the lives and livelihood of downstream communities. Under the Cash for Trace program of Asian Taking, since 2008 until this day, we brought down more than 21,000 kilograms of old garbage from the previous expeditions. And in the Himalayas, the biggest problem is the human waste. We are using the portable toilets and toilet bags. Inside the toilet bag, there is a kind of enzyme which decomposes the human waste. Since 2008 until this day, we have brought down more than 2,100 kilograms of human waste produced by our own expedition teams. We also discovered 7 deceased bodies on the way to the summit of Mount Everest, and we have brought down those bodies down to base camp and lowered down for dignified burial and funeral. Ladies and gentlemen, cleaning mountain is not as easy as picking a sweet wrapper. You need a lot of efforts to pick it up. Some of the dead bodies we brought down from the balcony of Mount Everest, which is 8,400 meters. The bodies were solidly frozen in the ice, and we have to dig ice all around the body, and the body weighed more than 160 kilograms at that altitude. And our Sherpas took high risk of their life to bring down those bodies for the sake of saving the Himalayas and for the betterment of the Himalayas. We are also using renewable energy solutions such as parabolic cookers, solar energies for cooking, lighting, and battery charges. We are also encouraging other teams to use those renewable energies. Mountains are our heritage, glory, pride, identity, prestige, and future of our nation. The mountain regions need conservation and sustainable development for present and posterity. Our knowledge of mountain geography and ecosystem allows us to be the highly influential witness to the climate change in our time and to extend that influence beyond the Himalayan communities to everyone around us.
We must put our efforts in improving the fragile mountain environment, developing the mountaineering, trekking, and climbing activities, promoting our mountains as sports center, as well as providing livelihood support to the mountain communities. During my lifetime, I have seen Mount Everest region undergo astonishing changes. What the scientific community is only just uncovering in the Himalayas have been evidence for us all along. The snow line of the Himalayas resets within matter of a couple of decades. The Khumbu glacier area, my childhood playground, no longer provides steady support underneath our feet due to rapid melting. I have had an unfortunate experience of witnessing two glacial lake outbursts floods in 1977 and 1985. I saw the first-hand destructive forces of the natural calamities as both the glacial lake of 1977 and 1985 took several human lives, destroyed houses, agricultural lands, bridges, power stations, and drinking water systems undergoing the decades of developmental efforts. Temperature increase has brought about a whole lot of problems for us, the mountain communities in the Himalayas. The mosquito that used to limit to the tropical and subtropical areas have moved up, bringing diseases to the communities that were never exposed to them. Flash flood, landslide, avalanches, forest fires are becoming much more common and intense. Massive amount of migration is happening to lowlands and neighboring countries. The climate change, which we had no negative contribution towards, is threatening our very culture and our very tradition. Ladies and gentlemen, mountaineering and mountain tourism has continued to grow progressively until COVID-19 and a subsequent lockdown to curb the spread of virus was imposed in the country. The ongoing crisis due to COVID-19 has hit the mountain people the hardest in Nepal. However, Nepal has demonstrated a high level of resilience and strength in the 2015 earthquake, which had adversely affected tourism. The lesson that we learned working hard, cooperation between all economic sectors, and contribution of youths can bring recovery very fast. मैले यो किन यो स्लाइड्स देखाएको भने राइट आफ्टर द अर्थक्वेक यो हिमालयन रिजनको धेरै जसो जियोग्राफी बारेमा मलाई थाहा भएकोले नेपाल सरकारले चाहिँ नेसनल रेस्क्यू कोअर्डिनेसन कमिटी भनेर ऊर्जा मन्त्रीको अध्यक्षतामा फर्म गरेको थियो। त्यो कमिटीमा मलाई पनि एज ए माउन्टेन जियोग्राफी बारे ज्ञान भएकोले मलाई राखेको थियो। त्यतिखेर चाहिँ यो सिचुएसनहरू एसेस गर्नको लागि चाहिँ हामीले मेडिकल टिमहरू लिएर चाहिँ विभिन्न हिमाली क्षेत्रहरूमा गएको थिएँ र त्यहाँ चाहिँ हामीले धेरै इन्जुर्ड मान्छेहरूलाई भेटेको थिएँ। तत्काल चाहिँ के ट्रिटमेन्ट गर्नुपर्छ त्यो गरेको थिएँ। अर्को कुरो चाहिँ हामीले के अब्जर्भ गरेँ भने हिमाली क्षेत्रको चाहिँ पहाडै चिर परेको देखिराखेको थिएँ र त्यतिखेरै हामीले चाहिँ नेपाल सरकार र सम्बन्धित निकायलाई चाहिँ यो चिर परेको ठाउँहरूमा चाहिँ पानी पोसेर अथवा हिउँ पोसेर चाहिँ कालान्तरमा योभन्दा मुनि बस्ने मानिसहरूको जीवन सुरक्षा छैन है। त्यसैले चाहिँ त्यो त्यहाँको मान्छेहरूलाई सुरक्षित ठाउँमा लानुपर्छ भनेर हामीले मौखिक रूपमा र रिटेनमा पनि दिएको थिएँ। त्यसको लगत्तै चाहिँ यो एभिलेन्सको असरले गर्दाखेरि
एभरेस्टमा ठुलो एभरेस्ट बेस क्याम्पमा आएको थियो र त्यहाँ चाहिँ तत्काल 18 जनाको चाहिँ निधन भयो भने 71 जना चाहिँ सिरियसली इन्जुर्ड भएको थियो। त्यसको भोलिपल्ट हामीले विदिन 4 आवर बेस क्याम्पबाट 71 जना इन्जुर्ड पर्सन प्लस उनीहरूको चाहिँ देखरेख गर्ने चाहिँ 71 जना गरेर जम्मा 142 जनालाई विदिन 4 आवर बेस क्याम्पबाट काठमाडौँ ल्याएर विभिन्न हस्पिटलहरूमा हामीले एडमिट गरेका थियौँ। हामी सबैलाई थाहा छ त्यतिखेर चाहिँ मोर देन 600,000 प्राइभेट हाउसेस वेयर डिस्ट्रोइड भएको हामी सबैलाई थाहा छ। त्यतिखेर चाहिँ हाम्रो दायित्व के भने यो धेरै जसो चाहिँ हिमाली क्षेत्रमा त्यो पनि एकदम विपन्न वर्गहरूको चाहिँ समुदायको चाहिँ घरहरू ध्वस्त भएकोले मेरो छोरा डाबा स्टिभेन शेर्पाको नेतृत्वमा मैले यहाँ यो किन जोड्न खोजेको भने युथहरूले गर्यो भने केही हुन सक्छ है भनेर चाहिँ ऊ अहिले चाहिँ हिमालयन क्लाइमेट इनिसिएटिभको अध्यक्ष पनि छ। उहाँहरूले चाहिँ व्यापक रूपमा चाहिँ युथहरूलाई सञ्चालन गरेर 725 रेसिडेन्स होमहरू चाहिँ बनाएर नेपाल सरकारलाई हैन्डओभर गरेर नेपाल सरकार मार्फत चाहिँ विभिन्न 14 जिल्लाको चाहिँ अर्थक्वेक एफेक्टेड हिमाली समुदायहरूलाई चाहिँ यो घरहरू डिस्ट्रिब्युट गरेको थियो। त्यसैले यो कोभिड-19बाट पनि हामीले चाहिँ अर्थक्वेकको जस्तै चाहिँ हामीले लेसन सिक्नुपर्छ र हामी युथहरू हामी सबैले चाहिँ केही गर्यो भने केही हुन सकिन्छ भन्ने उदाहरण मैले यहाँ दिन लागेको हो। र त्यतिखेर सबभन्दा हामीलाई चाहिँ नेपालको मात्रै अर्थतन्त्र ध्वस्त भएको थियो, संसारको अर्थतन्त्र ध्वस्त भएको थिएन। त्यसैले चाहिँ हामीले जति सक्दो चाहिँ यो एक्सेसहरू खोलिदियो भने चाहिँ टुरिज्म तुरुन्तै रिभाइभ हुन्छ। त्यतिखेर चाहिँ म यो हिमाली क्षेत्रको एसेस गर्न जाँदाखेरि सुक्खा पहिरो आएर एउटा गाउँबाट अर्को गाउँ आइसोलेटेड भएको, ट्रेकिङ रुटहरू सबै ड्यामेज भएको देखेको थिएँ। त्यसैले हामीले के सोच्यौँ भने सबभन्दा पहिला हामीले चाहिँ यो एक्सेस खोल्नुपर्छ है भनेर हामीले यो एक्सेसहरू खोलेको थिएँ। धेरै जसो चाहिँ ब्रिजेसहरू भत्किएको थियो। त्यसैले दि फर्स्टेस्ट बिल्ड गर्ने त काठको रुख काटेर काठको ब्रिज बनाउने हो। त्यसैले हामीले चाहिँ नि 72वटा त काठको ब्रिजहरू मात्रै भनेर चाहिँ एक्सेस खोल्यौँ र त्यसले गर्दाखेरि चाहिँ नि टुरिस्टहरूले चाहिँ सुरक्षित फिल भयो र तुरुन्तै चाहिँ हिमाली क्षेत्रको चाहिँ टुरिज्म रिभाइभ भयो। त्यसै तपाईँले यहाँ सिलसिलाजी देख्नुहुन्छ। हामीले चाहिँ विभिन्न क्षेत्रमा गएर चाहिँ यो खाद्यान्नदेखि लिएर लुगाफाटादेखि लिएर चाहिँ त्यसपछि चाहिँ यो जस्तापाताहरू कन्स्ट्रक्सन निर्माण सामग्रीहरू चाहिँ हामीले वितरण गरेको थिएँ। त्यतिखेर चाहिँ हामीले क्यास फर वर्क भनेर पनि हामीले क्यास पैसाहरू डिस्ट्रिब्युट गरेको थिएँ। त्यस्तै हामीले चाहिँ प्राइभेट घर त आफूले बनाउँछ तर चाहिँ अब यो नेचरल एन्ड कल्चरल मोनुमेन्ट्सहरू कसैले गर्दैन। त्यसैले हामीले रिनोभेसन गरेको चाहिँ टोटल स्कुल, मोनास्ट्री, टेम्पल, कनिस भनेको चाहिँ गाउँको चाहिँ मेन गेटहरूलाई कनिस भन्छु र टोटल रिबिल्ड गरेको चाहिँ 63 त हामीले पार्टली रिनोभेसन गऱ्यो भने हामीले चाहिँ 3वटा स्कुल यसरी चाहिँ हामीले टोटल रिबिल्ड गरेर उहाँलाई ह्यान्डओभर गरेको थिएँ र हामीले चाहिँ धेरै जसो चाहिँ यो चोर्तेन पनि त्यसपछि चाहिँ हामीले युथहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने कामहरू गरेको थिएँ र अहिले कोभिडको चाहिँ एकदम भयङ्कर योले चाहिँ सङ्क्रमित फैलाइराखेको छ हामी चाहिँ सगरमाथा क्षेत्रमा। र म चाहिँ क्लाइमेट एलायन्स अफ हिमालयन कम्युनिटी 21 जिल्लाको चाहिँ अध्यक्ष भएकोले जहाँबाट चाहिँ हामीलाई यो चाहियो ऊ चाहियो भनेर चाहिँ यो माग आउँछ भने त्यो क्षेत्रहरूमा हामीले चाहिँ मास्क अनि त्यसपछि सेनिटाइजर
अहिले हामीले फिल गरेको चाहिँ हिमाली क्षेत्रमा सेनिटाइजर चाहिँ नै एकदम इम्पोर्टेन्ट देखिराखेको छु, किनभने अस्ति हामी चाहिँ नि हिमाली क्षेत्रमा घुम्दाखेरि राति चाहिँ नै -16 डिग्री सेन्टिग्रेड, त्यो पानी त हामीले चाहिँ हात धुँदा धुँदै हातमै चाहिँ नि त्यो बरफ जम्ने भएकोले सेनिटाइजर इज भेरी इम्पोर्टेन्ट। र अहिले हामी चाहिँ नि यो सेनिटाइजर चाहिँ नि वितरण गर्ने क्रममा पनि हामी चाहिँ नि प्रयास गरिराखेको छु। हामीले चाहिँ नि विभिन्न क्लब त्यसपछि त्यहाँका संस्थाहरूलाई चाहिँ नि मोबिलाइज गरेर मानिसहरूको हातमै चाहिँ नि घरमै पुर्याउन जाने, बिरामीहरूको चाहिँ नि घरमै पुर्याउन जाने कामहरू गरिराखेको छु। दिस इज यो मास्क भनेको चाहिँ एउटा सानो कुरा हो, तर त्यसले चाहिँ नि जीवनको रक्षा गर्ने भएकोले यो सानो काम भएको भए पनि हामीले चाहिँ नि यो एउटा ठुलो जीवन रक्षाको चाहिँ एउटा ठुलो माध्यम चाहिँ हामीले देखिराखेको छु। यो सेनिटाइजरहरू अब डिस्टेन्स मेन्टेन गर्नेदेखि लिएर यो चाहिँ हामी जुन ठाउँहरूमा गएको थिएँ, र यसको असर चाहिँ सबभन्दा ठुलो टुरिज्ममा परेको छ। त्यो माथि पनि सबभन्दा ठुलो असर हिमाली क्षेत्रमा नै परेको छ। तपाईँ हामी सबैलाई थाहा छ हिमाली क्षेत्रमा चाहिँ नि त्यहाँको जनजीवन यति महँगो पर्छ कि हरेक कुरो हेलिकप्टर अथवा चाहिँ नि प्लेनबाट लानुपर्ने, त्यसपछि त्यहाँ एकदम जाडो हुने, र अर्को कुरो चाहिँ नि त्यहाँ चाहिँ नि क्रप वर्षको एकचोटि हार्ली हुने भएकोले टुरिज्म तुरुन्तै रिभाइभ हुनुपर्ने चाहिँ नि एकदम आवश्यकता देखिराखेको छु। म चाहिँ नि अहिले मलाई समयको वार्निङ आइराखेको छ, त्यसैले चाहिँ म यसलाई चाहिँ एकदम छिट्टो फुलफिल गर्ने चाहिँ गरिराखेको छु। पर्यटन अब अहिले हिमाली क्षेत्रमा चाहिँ धेरै जसो चाहिँ माउन्टेनियर्स गाइड्स, त्यसपछि चाहिँ भरियाहरूलाई चाहिँ एकदम ठुलो समस्या परिराखेको देख्छु। उनीहरूलाई नेपाल सरकार र धात्री निकायहरूले चाहिँ यदि दिन सकिन्छ भने उनीहरूको मिनिमम जीवनयापन गर्नको लागि चाहिँ धात्री निकाय र नेपाल सरकारबाट चाहिँ केही रकमहरू चाहिँ टुरिज्म रिभाइभ नभएसम्म दिनुपर्ने अत्यन्त आवश्यक देख्छु। यदि दिन सकिँदैन भने हिमाली क्षेत्रमा यसपालि चाहिँ यो भिजिट नेपाल 2020ले गर्दाखेरि पनि त्यहाँको चाहिँ मानिसहरूले यहाँ त भयङ्कर धेरै टुरिस्टहरू आउँछ होला, हामीले धान्न नसक्ने टुरिस्टहरू आउँछ होला भनेर चाहिँ त्यहाँको उनीहरूको चाहिँ त्यो फेसिलिटिजहरू सर्भिसहरू बढाएर चाहिँ 3 मिनेट बाँकी। ओके, अनि त्यहाँको विशेष गरेर चाहिँ उनीहरूले यो भिजिट नेपाल इयरमा चाहिँ धेरै टुरिस्ट आउँछ भनेर धेरै स्टकहरू लिएर गएर चाहिँ त्यो सामानहरू चाहिँ त्यसको डेट एक्सपायर भएर सामानहरू बिग्रिएर खाना सक्ने चाहिँ खायो, त्यसपछि चाहिँ अरू सामान बिग्रिएर उनीहरूलाई ठुलो लस भइराखेको छ। र मैले चाहिँ एउटै अल्टरनेटिभ देखेको चाहिँ यो क्लाइम्बर्स अनि गाइड्सहरू, पोर्टर र व्यवसायहरूलाई चाहिँ नेपाल सरकारले अथवा धात्री निकायहरूले चाहिँ बिना ब्याज बिना दितो चाहिँ यो जबसम्म टुरिज्म रिभाइभ हुँदैन तबसम्म चाहिँ उनीहरूले दिनुपर्ने चाहिँ आवश्यकताहरू देखिराखेको छु। र अर्को कुरो चाहिँ अहिले टुरिज्मबाट इन्कम नभएको झन्डै 1 वर्ष हुन लागेको छ। जति पनि ब्याङ्कको लोनहरू यो एज ए होल टुरिज्म सेक्टरलाई चाहिँ धेरै इफेक्ट पारेको छ। त्यो चाहिँ उनीहरूको चाहिँ लोनको इन्ट्रेस्टहरू चाहिँ 1 वर्षलाई कमसेकम 1 वर्षलाई नलियोस्, इन्स्टलमेन्टहरू जब चाहिँ टुरिज्म रिभाइभ हुन्छ त्यतिखेर चाहिँ लिनुपर्ने चाहिँ गभर्मेन्टले चाहिँ यसको समन्वय गर्नुपर्ने चाहिँ एकदम आवश्यकता देखेको छु। अनि अर्को कुरो चाहिँ अब यो चाहिँ सस्टेनेबल समिट कन्फरेन्स हुन गइरहेको छ। अब 1 मिनेट बाँकी सर। ओके, अब मैले चाहिँ हिमालयसको बारेमा चाहिँ अलिकति भन्न खोजेको थिएँ, तर 1 मिनट भएकोले म यो टुङ्गाइदिन्छु। Himalayas not only the tourism destination, the Himalayas are the water tower for billions of world's population.
So saving the Himalayas means saving us and saving our future generation. Therefore, let's think sustainably, work together, act now. What we can do today should not wait for tomorrow. With this, I thank you. धेरै धेरै धन्यवाद Thank you. आजका हाम्रा पहिलो वक्ता आङसिरिङ शेर्पाज्यूलाई। उहाँले आफ्नो यात्रा पर्वतीय पर्यटनमा आफ्नो यात्रा र कसरी समयको दौरानसँगै हिमालयमा परेको प्रभाव जुन चाहिँ ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जले गरेको र कोभिड-19 को इम्प्याक्ट र उहाँहरूले गर्नुभएको कार्यहरूको बारेमा हामीलाई विस्तृत रूपमा जानकारी दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। र हामीसँग जोडिने क्रममा पूर्व पर्यटन सचिव श्री दिपेन्द्र पुरुष ढकालज्यू र नेपाल पर्यटन बोर्डका सदस्य श्री अवधेश कुमार दासज्यू पनि हामीसँग जोडिनु भएको छ। उहाँहरूलाई पनि हामी हृदयदेखि नै स्वागत गर्छौं र धन्यवाद पनि दिन चाहन्छौं। र हामी तीनैजनाको प्रस्तुति सुनेपछि मात्रै क्वेसन आन्सरको लागि फ्लोर ओपन गर्नेछौं। अब भने हामी रोजिता बुद्धाचार्यज्यूको प्रस्तुति सुन्छौं। रोजिता बुद्धाचार्यज्यूले प्रथम महिला पत्रकार सगरमाथा आरोहण 2018 टोली नेताको रूपमा मे 23, 2018 मा सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। उहाँले नेपालका रामदुङ, यालुङरी र सगरमाथा र चीनको मुजताग आता गरी 4 वटा हिमालहरूको सफल आरोहण गरिसक्नु भएको छ भने यसका साथै उहाँ 12 वर्षदेखि पत्रकारिता क्षेत्रमा संलग्न हुनुहुन्छ। उहाँको प्रस्तुति विशेष गरी उहाँको आरोहण अनुभवमा केन्द्रित हुनेछ। रोजिता बुद्धाचार्यज्यू, अबको 15 मिनट समय तपाईको, 3 मिनट र 1 मिनट समय बाँकी रहँदा पनि म तपाईलाई समयको जनाउ दिनेछु। ओभर टु यू रोजिता बुद्धाचार्यज्यू। Thank you, Anitaji. First of all, good evening, everyone. तपाईहरु सबैले आफ्नो अमूल्य समय दिनुभयो मेरो कुरा सुन्नका लागि। Thank you very much. एउटा सानो कथा सुनाउन चाहन्छु। एका देशमा एउटा सानो फुच्ची केटी थिइन्। फुच्ची केटी एकदमै फुच्ची हुँदा 2 वर्ष हुँदा उसको आमा बिती छन् अनि उलाई चाहिँ आफ्नो आमाको अनुहार कस्तो छ भनेर याद थिएन। अनि हजुरबाले चाहिँ एकदमै धेरै प्रश्न सोध्ने गर्थे कि मेरो आमाको अनुहार कस्तो छ, आमा कहाँ हुनुहुन्छ, म कसरी आमालाई भेट्न सकौं भन्दा एक दिन चाहिँ हजुरबाले चन्द्रमालाई देखाएर अब मलाई धेरै क्वेशन सोध्ने हैन, तिमी उ चन्द्रमा जाने, आमालाई भेट्ने, मजाले गफ गर्ने भनेर भन्नुभयो। त्यसपछि त्यो सानो फुच्ची केटीले इमेजिनेसन गर्न थालेछ कि म एउटा घरको कौसीबाट अर्को घरको कौसीमा जम्प गर्छु, त्यो घरको कौसीबाट म पहाडमा जम्प गर्छु, पहाडबाट हिमालमा फुत्त हाम फाल्छु अनि हिमालबाट चन्द्रमामा सजिलै जम्प गर्न सकिन्छ भनेर इमेजिनेसन गर्न थाल्यो। त्यसरी इमेजिनेसन गर्ने त्यो फुच्ची केटीको नाम हो रोजिता बुद्धाचार्य। त्यही आमालाई भेट्न चन्द्रमा पुग्ने अनि चन्द्रमा पुग्न संसारकै सबैभन्दा अग्लो हिमालमा फुत्त हाम फाल्ने भन्ने एउटा सोलो इमेजिनेसन, त्यो क्युरियोसिटीले गर्दाखेरि मेरो नेपाल टेलिभिजनको यात्रादेखि अमेरिकाको नासाको यात्रासम्म मलाई पुर्यायो र त्यही सोलो क्युरियोसिटीले मैले मे 23, 2018 मा सगरमाथाको चुचुरोमा पुग्न सफल भएँ। जब म चुचुरोमा पहिलो पटक सगरमाथा आमालाई खादा लगाएर आफ्नो शिर हिउँमा मैले ठोक्काएको थिएँ, त्यति बेला मैले मेरो आमा बुवा मात्र सम्झिरहेँ र मैले ब्रह्माण्डका हरेक प्राणीलाई पटक पटक धन्यवाद भनेर भनिरहेँ। त्यति बेला हामी नेपालका विभिन्न पत्रकारिता क्षेत्रमा काम गरिराख्नु भएका 5 जना महिला पत्रकारहरू थियौं। फर्स्ट वुमेन जर्नलिस्ट एभरेस्ट एक्सपेडिसन 2018 भनेर, अनि हाम्रो सरदार हुनुहुन्थ्यो फुर्बा तेन्जिङ शेर्पा। हामी ड्रिमर्स डेस्टिनेसन ट्रेक्स एन्ड एक्सपेडिसन प्राइभेट लिमिटेड भन्ने कम्पनीबाट सगरमाथा आरोहण गर्न गएका थियौं। यो बेस क्याम्पको फोटो हो। सगरमाथालाई शेर्पा समुदायले सगरमाथा मात्र हैन हरेक पहाड पर्वत हरेक हिमालय यति धेरै पूजनीय मान्नु हुँदो रहेछ कि सगरमाथा त्यो खुम्बु आइसफलमा टेक्नु अगाडि, हाम्रो ट्रेनिङ सुरु गर्नु अगाडि नै यो शेर्किम पूजा गरेर म आउँदैछु है तपाईलाई भेट्न भनेर अनुमति माग्नु पर्ने रहेछ। नेपालबाट सगरमाथा चढ्नुको सबैभन्दा रोचक रमाइलो पार्ट भनेको यो खुम्बु आइसफल हो। किन भन्दा यो आइसफल चेन्ज भइरहन्छ, यो आइसको झरना हो। यही चेन्ज भइराखेको ठाउँमा फरक फरक किसिमको एडभेन्चर गर्नुपर्ने हुनाले विदेशी पर्यटकहरू नेपालबाट सगरमाथा चढ्नका लागि नेपाल आउनुहुने रहेछ। यो क्याम्प 1 हो। ठ्याक्क पछाडि मेरो पछाडि भएको हिमाल लोत्से हो अनि पछाडि त्यो कालो पहाड जस्तो मात्र देखेको चाहिँ वास्तवमा सगरमाथा हो र यो भित्ता भनेको चाहिँ लोला र नुप्से हिमाल हो। यो क्याम्प 2 जाने बाटो हो। क्याम्प 2 जाँदैछौँ हामी।
पछाडि पृष्ठभूमिमा देखिएको हिमाल भनेको कुमरी हिमाल हो। यो क्याम्प 2 बाट क्याम्प 1 आउने बाटो हो र यसरी चाहिँ हामी क्याम्प 2 बाट क्याम्प 3 पुग्छौं। यो क्याम्प 3 बाट साउथ कोल पुग्ने बाटो हो। यो अगाडि जुन कोरियन पन्जा सेतो पन्जा लगाएर बसेको चाहिँ म हो। यो हामी साउथ कोल जाँदैछौँ। यो हिलारी स्टेप सबैभन्दा नाम चलेको ठाउँ हो र सगरमाथाबाट पहिलो देख्ने दृश्य भनेको मकालु हिमालको हो। हामीले हेर्दाखेरि र अर्को साइडमा जुन चाहिँ छाङ्ग पहाड भएको दृश्य देख्ने भनेको चाहिँ तिब्बत साइड हो। यो चुचुरोमा पुगेको क्षण हो। अब म तपाईहरुलाई हाम्रो सरदार फुलबा तेन्जिङ शेर्पाले 2017 को एक्सपेडिसन हुँदाखेरि उहाँले खिच्नु भएको एउटा भिडियो देखाउँदैछु। कलम समाउने हातले आइस एक्ट समातेर हामी सगरमाथा आरोहणमा जुटेका थियौं। आइस एक्ट समातेर पत्रकारिता गर्न सक्छौं भन्ने विश्वासमा र समताका लागि बुलन्द आवाज युनिफाइड भोइस फर इक्विटी भन्ने नाराका साथ नेपाल पत्रकार महासंघको ब्यानर, नेपाल सरकारको पर्यटन मन्त्रालयको, नर्वेक हस्पिटलको, काठमाडौँ महानगरपालिका, आर्कटस उहाँहरूको मुख्य सहयोगमा हामीले सगरमाथा आरोहण गरेका थियौं र क्याम्प 3 सम्म नेपाल टेलिभिजनको सहकार्यमा लाइभ टेलिकास्ट समेत गर्न पाएका थियौं। हाम्रो टार्गेट चाहिँ समिटसम्मै लाइभ टेलिकास्ट गर्ने थियो, तर टेक्निकल गडबडीले गर्दाखेरि त्यो प्लान क्याम्प 3 सम्म मात्रै सफल हुन सक्यो। यहाँनिर मेरो अनुभवमा म दुईवटा कुरा जोड्न चाहन्छु, जुन आङ छिरिङ सरले पनि जोड्नु भयो, क्लिनिङ एक्सपिडिशन्स। सगरमाथामा देखिने फोहोर भनेको, मैले देखेको पहिलो फोहोर भनेको चाहिँ आइस फलमा पपकर्न भन्ने एउटा सेक्सन छ। त्यो पपकर्न सेक्सन पार गरिसकेपछि 5 मिनटको लागि हामीलाई रेस्ट गर्न दिनुहुन्छ। त्यहाँ एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ चुरोटका ठुटाहरू, चकलेटका खोलहरू मैले देखेँ। त्यसपछि अर्को मैले देखेको फोहोर भनेको यो क्याम्प 2 को पार्ट हो। क्याम्प 2 मा यसरी ब्यानरहरू, जुत्ता, लुगाफाटा, टेन्टहरू हामीले भेट्यौं। त्यसपछि अर्को सबैभन्दा फोहोर देखेको पार्ट भनेको चाहिँ साउथ कोलमा हो। 7980 मिटर हाराहारी यो पार्टमा चाहिँ सबैभन्दा धेरै फोहोर देखेको पार्ट हो। र जुन हामीले इमेजिन गर्छौं काठमाडौँमा जस्तो डुङडुङ गनाउँछ फोहोर भनेर, सगरमाथामा चाहिँ त्यस्तो फोहोर होइन, डुङडुङ गनाउने फोहोर होइन। जुन वर्षौंदेखि हावाहुरीले छोपिएका, अझ मैले हाम्रो शेर्पा सिनियर साथीहरूसित कुरा गर्दाखेरि जुन वर्षौंदेखि क्रेभासमा पुरिएका थिए एभालान्चमा परेर अथवा महँगो सिलिन्डर 10 देखि
जब ग्लोबल वार्मिङले गर्दा ती क्रेभासहरू हिउँहरू पग्लिँदै गए, ती फोहोरहरू बिस्तारै नै माथि आउन थाले भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। र हिमालको कुरा गर्दाखेरि त्यहाँ आफ्नो ज्यान प्यारो हुन्छ, आफ्नो आमा बाउ दाजु भाइ भनिँदैन कि म बाँच्छु, म कसरी बाँचु भन्ने त्यस्तो साइकोलोजी बन्न जान्छ एउटा मान्छेको। र शेर्पा साथीहरूले हामीलाई आफ्नो ज्यान प्राण सबै त्याग गरेर त्यस्तो सिचुएसनमा पनि बचाएर ल्याउनुहुन्छ। अब यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि सन् 2019मा एभरेस्ट समिटर्स एसोसिएसनले निकालेको एउटा पत्र अनुसार सगरमाथामा मात्र 30 टन फोहोर छ त्यति बेलासम्मको, र त्योभन्दा बढी पनि हुन सक्छ भनेर उहाँहरूले एउटा पेपर निकाल्नु भएको थियो। त्यसको लागि चाहिँ मेरो विचारमा हिमाल वा हिमाली जनजीवनको संरक्षण गर्नका लागि त्यो जनजीवनलाई बुझेको भनेको नै शेर्पा समुदाय हो। उहाँहरूले हिमाललाई आमा मान्नुहुन्छ। जुन हाम्रो सर हुनुहुन्थ्यो फुलबा तेन्जिङ शेर्पा, उहाँले सधैँ हामीलाई भन्नुहुन्थ्यो कि मेरो आमाले मलाई जन्म दिनुभयो, मेरो बाले मलाई बलियो बनाउनु भयो, हुर्काउनु भयो, तर मलाई गरी खाने बाटो चाहिँ हिमालले दिएको हो, त्यही भएर पनि मैले हिमालको रक्षा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। कामिरिता शेर्पा सर, फुलबा टासी शेर्पा सर, हिमालमा हामीले एउटा क्लाइम्बर भएर जति दुःख गरेका हुन्छौँ त्यसको 10औं गुणा दुःख चाहिँ हामीलाई त्यो चुचुरोसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने शेर्पा साथीहरूले गर्नुभएको हुन्छ। तसर्थ मेरो विचारमा चाहिँ सगरमाथाको संरक्षण अथवा सम्पूर्ण हिमाली जनजीवनको संरक्षण गर्ने हो भने नेपाल सरकार र सम्बन्धित निकायले पहिलो समन्वय चाहिँ शेर्पा समुदायसित गर्नुपर्छ, किनकि उहाँहरू हिमालका जानी फकार हुनुहुन्छ। ग्लोबल वार्मिङको कुरा गर्दाखेरि मैले आफैले नोटिस गरेको कुरा के हो भन्दा मे 23मा समिट गरिसकेपछि जब हामी फर्क्यौं बेस क्याम्पमा, खुम्बु आइसफल पग्लिसकेको थियो, हामी चढ्दासम्म त्यो टोटली आइस थियो, सलिड आइस, तर फर्किँदाखेरि चाहिँ आइसफल पानी बनिसकेको थियो। कति ठाउँमा त एङ्करहरू फुत्केर हामी लडेका थियौँ आइसफलमा, त्यो पनि। अनि हामीले बेस क्याम्पमा आएर छलफल गर्दा के भन्नुभयो भन्दा त्योभन्दा केही वर्ष अगाडिसम्म मे 29सम्म पनि सजिलै समिट गर्न सकिन्थ्यो, किनकि आइसको स्थिति जमेको हुन्थ्यो, कडा पक्की हुन्थ्यो। तर हामी चढ्दा मे 23 पछिको दिनमै, जुन हामी त्यति बेला लास्ट टिम थियौँ एक्सपिडिसन गर्ने, त्यति बेला नै आइसफल नै पग्लिन थालिसकेको थियो। भनेपछि ग्लोबल वार्मिङले कसरी इफेक्ट गरेको छ भन्ने कुरा मैले खुद आफ्नो आँखाले देख्न पाएँ। अर्को कुरा भनेको त्यो बेस क्याम्पमा पहिला आइसको ठुल्ठुलो वालहरू हुन्थ्यो उहाँहरूले भन्नुभए अनुसार, तर ती वालको साइज अब बिस्तारै होचो बन्दै गए। त्यहाँ ट्रेनिङ गर्नका लागि त्यो आइसको वालको साइज चाहिँ सानो हुँदै गयो। त्यो पनि ग्लोबल वार्मिङको मैले देखेको इफेक्ट र मैले बुझेको सुनेको इफेक्ट। त्यस हिसाबमा हिमालमा मैले मेरो जीवनमा देखेको आमा बुवा, मैले देखेको भगवान, तर हिमालको कुरा गर्दाखेरि अदृश्य भगवान भनेको चाहिँ शेर्पाहरू हुनुहुन्छ, जसले हामीलाई आफ्नो काखको बच्चा जस्तो गरेर, कोक्रोमा राखेको बच्चा जस्तो गरेर समिट गराएर सफलतापूर्वक आफ्नो घर फर्किन सहयोग गर्नुभयो। उहाँ चाहिँ मेरो शेर्पा हुनुहुन्छ, फुलबा तेन्जिङ शेर्पा। र हिमालको संरक्षणको लागि अवेरनेस सँगसँगै मेरो एक्सपिरियन्समा इमोसनल अट्याचमेन्ट पनि चाहिने रहेछ। यो मेरो सम्पत्ति हो है, यो मेरो हो, त्यसैले मैले बचाउनु पर्छ भन्ने एउटा अठोट चाहिने रहेछ। त्यो चाहे पोलिसी मेकर लेभलमा होस्, पब्लिकमा होस्, र पब्लिक र पोलिसी मेकरमा जुन एउटा ब्रिज बनाउनुहुन्छ, माउन्टेनियर्स, अपरेटर्स, विभिन्न किसिमको एसोसिएसन्सहरू, उहाँहरू ब्रिजमा पनि इमोसनल अट्याचमेन्ट पनि चाहिने रहेछ। हामीले सगरमाथा आरोहण गरिसकेपछि पहिलो रिपोर्ट बनाएर पूर्व तत्कालीन माननीय पर्यटन मन्त्री रविन्द्र सरलाई बुझाएका थियौं, र त्यति बेला हाम्रो पहिलो कुरा नै यो क्लिनिङ एक्सपिडिसन शेर्पा समुदाय र नेपाल सरकार दुवैले सहकार्य गरेर हरेक वर्ष सञ्चालन गर्नुपर्छ, न कि एक वर्ष मात्र होइन। हरेक क्लाइम्बरले रोयल्टी फी भनेर तिरेको हुन्छ, स्पेसली विदेशी क्लाइम्बरहरूले एकजनाले $11,000 तिरेको हुन्छ। लाइजन अफिसरलाई तिर्नुपर्ने सबै जोडेर लगभग $15,000 नेपाल सरकारलाई स्वतः तिर्नुपर्छ होइन। तर टिबेट साइडको कम्पेयरमा नेपाल साइडमा कुनै पनि सुविधा छैन। जस्तो टिबेटमा एकजना क्लाइम्बरले रोयल्टी फी तिरे बापत उसलाई याग दिन्छ, ट्रान्सपोर्टेसन 3 मिनेट बाँकी पैसा त्यसैमा कटाइन्छ। त्यस हिसाबमा नेपाल सरकारले उत्तरदायी भएर समुदायसित समन्वय गर्नुपर्छ। त्यसपछि हामीले नेसन वाइड चाहिँ यो फोटो एक्जिबिसन गर्यौं, हिमाललाई तराईमा लिएर गयौं, आफ्नो कलमबाट पनि त्यो हिमालका कुरा अगाडि राख्न थाल्यौं, र यो मेरो गाउँ मेरो ठाउँ भनेर पर्यटन जागरण अभियान देशभरि सञ्चालन गर्यौं।
त्यसपछि जुन रोलवालिङ हामीले ट्रेनिङ गरेको ठाउँ थियो त्यहाँ हामीले डेभिड लामा विभाग र भिया फराटा भनेर टासी लाप्चा पासमा बनायो। मैले एउटा के बुझेँ भन्दाखेरि जब मैले हिमालमा गएर हम्बल हुनुपर्छ भनेर सिकेर हिमाललाई मैले फिर्ता दिनुपर्छ, हिमालको गुण सगरमाथा आमाले मलाई एक्सेप्ट गर्नुभयो, त्यही भएर मैले केही गर्नुपर्छ भनेर काम गर्न थालेँ। तब मेरो करियर जोडिन आयो। करियरका विभिन्न पोटेन्सियल्सहरू मैले देखेँ। मैले सिटी टुर गाइड भएर काठमाडौँमा काम गर्न सकेँ, ट्रेकिङ गाइड भएर इबिसी गएँ, छोरोलपा ट्रेक गएँ, लाइजेन्ड अफिसर हुन सक्ने रहेछु म एभरेस्ट समिटर भइसकेपछि भन्ने कुरा थाहा पाएँ। र मैले यो भिजिट नेपाल इयर 2020 को अफिसियल लोगो नेपाल, चीन र इन्डियाका 3 जना फिमेल लेडिजहरूले सगरमाथाको टुप्पोमा पुर्याउनु भएको थियो। त्यो एक्सपेडिसनको एक्सपेडिसन म्यानेजर भएर काम गर्न पाएँ। फर्स्ट HIV संक्रमित सगरमाथा आरोही उहाँको एक्सपेडिसनमा पनि एक्सपेडिसन म्यानेजर भएर काम गर्न पाएँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा कोभिड-19 को टाइममा रोलवालिङ जस्तो विकट ठाउँमा हेल्थ पोस्ट बिल्डिङ बनेको थियो, तर त्यो बिल्डिङलाई हामीले अपरेट गर्न सक्यौँ यो कोभिड-19 को टाइममा। र मेरो एक्सपिरियन्समा के लाग्छ भन्दा कोभिड-19 भन्दा डेन्जरस भाइरस भनेको चाहिँ करप्सन भाइरस हो टुरिज्ममा। जब लास्ट इयर 2019 अक्टोबरमा रोलवालिङको लागि मैले स्पेशल पर्मिट निकाल्नको लागि इमिग्रेसन डिपार्टमेन्ट गएँ। मैले के थाहा पाएँ त्यहाँ, मैले खुद भोगेको कुरा यो है। एउटा विदेशी आएपछि उसको पासपोर्ट त्यहाँ देखाउनु पर्छ स्पेशल पर्मिट निकाल्नु, तर पासपोर्ट नदेखाउँदाखेरि पनि पर्मिट इस्यु गर्नुहुन्छ। अनि त्यहाँको कर्मचारी कार्यालय सहयोगी जसको काम चाहिँ स्ट्याम्प लाउने हो, कार्यालय सहयोगीले चाहिँ त्यो फाइल भएको पछाडि फाइलभित्र हजार रुपियाँ लिनुहुँदो रहेछ। प्रति एउटा पासपोर्ट बराबर हजार रुपियाँ। तपाईँ सोच्नुहोस् दिनमा कतिवटा पर्मिट निस्किन्छ। त्यसरी उहाँहरूले करप्सन गर्दै हुनुहुन्छ। अर्को चाहिँ मुस्ताक आता जाँदाखेरि एउटा शेर्पा भाइले कम्प्लेन गर्दै हुनुहुन्थ्यो, उहाँको मनास्लुको सर्टिफिकेट निकाल्न उहाँकै कम्पनीको म्यानेजरले 5,000 लिनु भएछ र उहाँको कम्पनीको हरेक शेर्पासँग 5,000। अब 1 मिनेट बाँकी रजिताजी। यस हिसाबमा कोभिड भन्दा पनि ठुलो भाइरस करप्सन भाइरस हो, यसलाई हटाउनु पर्छ। र मैले सगरमाथा चढ्नुको एउटै उद्देश्य भनेको त्यो संसारकै सबैभन्दा अग्लो हिमालमा चढेर चन्द्रमामा फुत्त हाम फाल्न सक्छु भन्ने मेरो एउटा इमेजिनेसनले गर्दा हो। म सबैलाई के भन्न चाहन्छु भन्दा हामी सबैले एक अर्कालाई प्रतिबद्ध हौं कि विदेशमा भएका एकजना साथी अथवा परिवारलाई नेपाल घुम्न म बोलाउँछु। अर्को कुरा मेरो जीवनभरि कम्तीमा म एउटा हिमाल चढ्छु अथवा म नेपाल घुम्छु भनेर प्रतिबद्ध हुनुहोस् र तपाईले सोच्नु भएको हरेक सपना पूरा गर्नका लागि स्ट्रगल गर्न चाहिँ पछि नहट्नुहोस्। आफूलाई माया गर्यो भने तपाईले हिमालको महत्व बुझ्नुहुन्छ, किनकि त्यही पानी खाएर हामीले हुर्किने हो र हिमालको महत्व बुझ्यौं भने, त्यसलाई इमोसनली अट्याचमेन्ट भयौं भने हिमाल प्रतिको जिम्मेवारी पनि हामीले पूरा गर्न सक्छौं, त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धनमा जुट्न सक्छौं। थ्यांक यू। धेरै धेरै धन्यवाद रोजिता बुद्धाचार्यज्यूलाई आफ्ना आरोहण अनुभव र सपनालाई सुन्दर ढंगबाट प्रस्तुत गर्नुभएकोमा। सो ब्युटिफुली क्राफ्टेड एन्ड इन्स्पायरिङ स्टोरी। र अब रोजिता बुद्धाचार्यज्यूको प्रस्तुतिपछि अब हामी प्रचण्डमान श्रेष्ठज्यूको प्रस्तुति सुन्छौं। योभन्दा अगाडि मैले रोजिता बुद्धाचार्यज्यूले जुन प्रस्तुति दिनुभयो त्यसमा टेक अवे मैले दुईटा कुरा चाहिँ लिए। एउटा चाहिँ कोभिड-19 भन्दा एकदमै खतरनाक भाइरस, करप्सनको भाइरस, र अर्को चाहिँ एकपटक आफ्नो देश घुम्ने। टेक अवे मैले त्यसरी लिए। थ्यांक यू सो मच। अब म प्रचण्डमान श्रेष्ठ सरलाई यो फ्लोर दिन चाहन्छु। हामीले प्रचण्डमान श्रेष्ठ सरलाई चिनाइरहनु पर्दैन। उहाँ नेपालको पर्यटन क्षेत्रमा उहाँको संलग्नता 3 दशक भन्दा बढीको छ र उहाँ नेपालको पर्यटन बारे एक प्रबुद्ध तथा जानकार व्यक्तित्व हुनुहुन्छ र उहाँ नेपाल पर्यटन बोर्डको पूर्व कार्यकारी अधिकृत तथा पर्यटन विभागको पूर्व महानिर्देशक हुनुहुन्छ। प्रचण्डमान श्रेष्ठज्यू, अबको 15 मिनट समय तपाईको र 3 मिनट र 1 मिनट बाँकी समय हुँदा म फेरि तपाईलाई जनाउ गर्नेछु। ओभर टु यू सर। अन्तर्राष्ट्रिय पर्यटन दिवसको पूर्व सन्ध्यामा आयोजित यस कार्यक्रमका आयोजकहरू र यो कार्यक्रमका अध्यक्षता गर्ने अम्बिकाज्यू, सम्पूर्ण सहभागी साथीहरूलाई मेरो नमस्कार। र हाम्रो पूर्ववक्ता साथीहरू आङछिनी रोजिताजीको कुरा सुनिसकेपछि हामीले थाहा पायौं पर्वत, माउन्टेन, द्याट इज सिम्पली फिजिकल्ली हेर्ने हो भने यो उच्च भूधरातल मात्र हो, तर त्योसँग सम्बन्धित यसको मल्टी डाइमेन्सन्सहरू यति रहेछ। यो एउटा जीवनयापनको स्रोत, त्यो पर्यटन भनोस् वा अर्कै कुराहरू, र यसले विगतमा भोग्दै आएको अनेकौं जोखिमहरू, रिस्कहरू, त्यसबाट देखिएको थ्रेट्स, साथसाथै त्यसमा संलग्न विभिन्न समुदाय, संस्था र व्यक्तिहरूको एंगेजमेन्ट त्यो एउटा कन्फ्लिक्ट रूपमा रहेको हामी पाउँछौँ।
यसरी हेर्यौँ भने कहिले कहिले त यो एउटा माउन्टेनको मासलाई हामीले आस्थाको केन्द्र पनि भन्न सक्छौँ र त्यसैको सिलसिलामा हामीले रोजी ताईले भने इमोसनल स्पिरिचुअल र यसो एट्याचमेन्ट्सहरू पनि त्यत्तिकै छ र यो तीनवटा शब्द भर्खरै हामीले महसुस गरेको यस दशकको कोभिड, त्यसपछि विगत दशकदेखि हामीले भोग्दै आएको वातावरणीय परिवर्तन, हावापानीको परिवर्तन जसलाई क्लाइमेट चेन्ज भनिन्छ र साथसाथै नेपाल जो चाहिँ उच्च भूधरातलीय भूभागबाट चाहिँ प्रेरित भएको वा अवस्थित भएको राष्ट्र, माउन्टेनले भरिएको राष्ट्रले हामी माउन्टेनस कन्ट्री भन्न चाहन्छौँ। त्यो माउन्टेनस कन्ट्रीको स्रोतलाई हामीले आफ्नो जीवनको एउटा आर्थिक स्रोतको रूपमा पहिचान भएको पर्यटनको क्षेत्र, तीनवटा समूहलाई हामीले आज एक आपसमा अन्तर सम्बन्ध कायम गर्न प्रयास गरेको छौँ। अब हामीले यो भन्नु जरुरी छैन, हामीले यो भन्न जरुरी भएन कि यो इम्प्याक्टको विषय भन्नु जरुरी भएन। कोभिड-19 यो शताब्दीको जुन एउटा यसमा इकोनोमिक, सोसियो कल्चरल बिहेभियरले सुरुवात भएको एउटा वैज्ञानिक भाइरसको नामबाट, हेल्थ विज्ञानबाट सुरुवात भयो। त्यसले जुन अहिलेको परिप्रेक्ष्यमा कन्टेम्पोरेरी मिडियालाई यसरी प्रसारण गरिदियो कि टेरर नै क्रिएट गरिदियो। त्यसपछि जुन प्रत्येक राष्ट्रको गभर्नेन्सलाई रेस्ट्रिक्सन्सको पोलिसी एडप्ट गरेपछि त्यसले यो जुन कोभिडबाट हेल्थमा परेको असर भन्दा पनि अरू खतरनाक इकोनोमिक असर र सोसियो कल्चरल असरहरूतर्फ हामीलाई आकर्षित हुनु पुगेको छ यो 8-9 महिनाभित्रमा। त्यही कारण यसमा धेरै रिसर्च पनि 8-9 महिना देखिन्छ, धेरै आँकडाहरू अनुसन्धान भएको देखिन्छ। त्यो फ्याक्ट्स एन्ड फिगरमा नजाउँ, त्यसको पक्कै पनि टुरिज्ममा त ठुलो इम्प्याक्ट परेकै छ। त्यो तपाईँको 2020 वास्तवमा टुरिज्मको लागि एउटा ब्ल्याक हिस्ट्रीको रूपमा रहन सक्छ र त्यसले असर पर्ने हामीले कन्क्लुड गर्ने हो भने यो कोभिडको भनौँ वा क्लाइमेट चेन्जको दुईटैको असर चाहिँ नेगेटिभ, नकारात्मक हामीले लिस्टिङहरू गर्दै गएका छौँ। दुईटैको इम्प्याक्ट इन टर्म्स अफ टुरिज्ममा हेर्दाखेरि हामीले इकोनोमिक इम्प्याक्ट र सोसियो स्ट्रक्चरल यो स्ट्रक्चर, सोसियो कल्चरल स्ट्रक्चरमा इम्प्लिकेसन देखिन्छ र त्यसको हामीले आज कन्क्लुजन यो स्लाइडबाट के छौँ भने अहिले हामी कहाँ छौँ त यो दुईटैको इम्प्याक्टबाट, इम्प्लिकेसनबाट। यो दुईवटा शब्दमा हामी बोइल डाउन गर्छौँ। अब आउने दिनहरूमा स्टिल द इन्भाइरोमेन्ट अफ अनसर्टेन्टी, अनिश्चितता, त्यो गन्तव्य स्थलहरू, पर्यटनका गन्तव्य स्थलहरूमा अनिश्चितता देखिन्छन् भने र उद्योगी व्यवसायहरूको आफ्नो गतिविधि र रणनीति तयार गर्न पनि अनिश्चितता देखिन्छ भने साथसाथै जुन मार्केटमा भएको प्रोस्पेक्टिभ कन्ज्युमर्स जसलाई टुरिस्ट भन्छौँ र साथसाथै डेस्टिनेसनमा भएको जुन होस्ट कम्युनिटिजहरू छन्, दुईटैमा चाहिँ एङ्जाइटी, एउटा डर, त्रासको भावना देखिएको छ। अब यो दुईटा शब्दलाई हामीले कम्प्रिहेन्ड गरेर हामीले गर्नुपर्ने स्ट्राटेजिक एप्रोच इन द डेज टु कम के हुन सक्छ त भन्दा यो दुईटै क्लाइमेट चेन्जले देखाएको, कोभिडले पारेको असरहरूलाई चाहिँ जति नेगेटिभ ड्यामेज छ त्यसलाई कति हदसम्म हाम्रो नियन्त्रणमा राख्न सक्छौँ, त्यसको लागि के कस्ता रणनीतिहरू उपयुक्त होला र त्यसमा समन्वयात्मक विभिन्न तहमा, टियर्सहरूमा, पोलिसी टियर्स, एक्सन टियर्स, म्यानेजमेन्ट टियर्स र कम्युनिटी लेभल स्थानीय तहमा पनि कसरी हामीले चाहिँ त्यसलाई समन्वय गर्नु पर्ला र त्यसको तयारीको प्रक्रिया के हुन सक्छ भन्ने कुराहरू र त्यो भएको तयारीलाई हामीले दुईटै यो एङ्जाइटी र अनसर्टेन्टीको वातावरणलाई एड्रेस गर्नको लागि कसरी डिसिमिनेसन गर्छौँ भने यति यो स्लाइडबाट मैले आज यहाँहरूको ध्यान आकर्षण जुन पूर्व वक्ता साथीहरूले प्रस्तुत गर्नुभएको एउटा एङ्जाइटी देखियो, जुन कन्सर्न देखियो, जुन इम्प्याक्ट देखियो र इन द मिन टाइम त्यसमा अपर्च्युनिटी कसरी खोज्ने त अब फ्युचर डेज टु कममा हामीले कसरी अवसरहरू जुन चाहिँ यङ्स्टर, यङ जेनेरेसन छ त्यसको आफ्नो भविष्यको लागि क्यारियरमा एउटा मौकाको देखाउनको लागि यो 3-4वटा पोस्टबाट म यहाँलाई देखाउन सक्छु र क्याटेगोरिकली कोभिड चाहिँ नयाँ अनुभव भएको हुनाले कोभिडबाट टुरिज्मको चाहिँ अन्तर्राष्ट्रिय पर्यटनमा एउटा ल्यान्डस्केपमा ठुलो परिवर्तन हुने हामीले भिजुअलाइज गरेका छौँ र ब्रडली 3-4 कुरा हामी इन्डिकेट गर्न सक्छौँ। अब आउने चाहिँ ट्राभल एक्टिभिटी चाहिँ मोर कम्प्लेक्स हुन्छ बिकज अफ फ्रन्टियर रिक्वायरमेन्ट्स, सेफ्टी प्रोटोकल्सहरू, सर्भिसको डिजाइन्सहरूले हुन सक्ला। इन द मिन टाइम बोथ टुरिस्ट र रेजिडेन्टहरू त्यहाँ डेस्टिनेसनमा छन्, दुईटैको बिहेभियरमा चाहिँ अलिकति कससनेस र धेरै परिवर्तनहरू एवेरनेस आउने पक्कै पनि छ र खास गरेर टुरिस्टले चाहिँ डेस्टिनेसन सेलेक्सन गर्दाखेरि अब यो मोर क्लोजर आफ्नो नजिकको साथी र
रिलेटिभ्सले चाहिँ रेकमेन्ड गरेको आधारमा बढी हुन सक्छ कि भन्ने हुन्छ भने केही घटना विघटना आफ्नो सेफ्टीमा केही परिहाल्यो भने त्यो ल्याप्सेसमा को जिम्मेवार हुन्छ, त्यसको ग्यारेन्टी कसरी चाहिँ प्रत्याभूत हुन्छ भन्नेमा ओरिएन्टेसन हुन्छ भन्ने हामीलाई लाग्दछ। साथसाथै अब डेस्टिनेसन्सहरू कुन चाहिँ प्रस्पेयर गर्छन्, कसले बढी अपर्च्युनिटी पाउँछन् द डेज टु कम आफ्टर कोभिड भन्ने पार्टमा हामीलाई लाग्छ टुरिस्टको डेन्सिटी हाई भएको ठाउँमा चाहिँ यसको अपर्च्युनिटी हुँदैन, डेन्सिटी कम भएको ठाउँमा हुनसक्छ, जसले गर्दा उसलाई स्पेसियल डिस्पर्सलको एप्रोच र स्ट्राटेजीमा जानुपर्ने हुनसक्छ। यसले गर्दाखेरि मास टुरिज्म एक्टिभिटिज र मास टुरिज्म साइट्सहरूमा चाहिँ नियन्त्रणको आवश्यकता हुन्छ, जुन भिजिटर फ्लोहरूलाई रेगुलेट गर्नुपर्ने एक्सन्सहरूमा विचार गर्नुपर्ने हुन्छ र जुन अफर गर्छौँ अब आउने टुरिज्म इन्डस्ट्री टुरिज्म मार्केटमा प्रडक्ट्स जसलाई भन्छौँ, द्याट प्रडक्ट्स कुड बी साइट एक्टिभिटिज एन्ड फेसिलिटिजको कम्बिनेसन हुन्छ। यो तीनटै शब्द कम्बिनेसनको टुरिज्म प्रडक्ट चाहिँ अब पहिलाको जस्तै परम्परागत शैलीबाट सम्भव नहोला, मोर इनोभेटिभ एन्ड टेक्नोलोजी सेभीतिर जानुपर्ने हुन पक्कै पनि आउँछ र मोर स्पेसल इन्ट्रेस्ट जनरलाइज टुरिज्म प्रडक्ट्सबाट काम नगर्न सक्छ। त्यस कारण स्पेसल इन्ट्रेस्ट र कस्टम टेलर्ड टु स्पेसिफिक ग्रुप्स र स्पेसिफिक मार्केटको लागि अथेन्टिक आधारमा प्रस्तुत गर्नुपर्ने हुन सक्छ र हामीलाई अपर्च्युनिटी के हुन सक्छ नेपाल जस्तो राष्ट्रलाई भने जहाँ हामी आधुनिकता भन्दा पनि बढी परम्परागत ट्रेडिसनल प्र्याक्टिसेस र प्रकृतिमा आधारित नलेजहरूको हिलिङ योगा अथवा वाटेभर इट इज यो सबैको चाहिँ सायद हामीलाई चाहिँ स्पेसल इन्ट्रेस्ट टुर ओरिएन्टेसनको चाहिँ अपर्च्युनिटी पाउन सकिन्छ कि र अन्तिम रूपमा चाहिँ अब आउने पर्यटन क्षेत्रमा चाहिँ यो ट्राभल प्याटर्न चाहिँ पक्कै पनि परिवर्तन हुन्छ। केही वर्षसम्मको लागि चाहिँ ट्राभल प्याटर्न लङ हल भन्दा सर्टहरू हुन्छ रिस्क मिनिमाइज गर्नको लागि र कन्फिडेन्स बिल्डअप गर्नको लागि र सर्टर ड्युरेसन्सको बढी हुन सक्ला र स्मलर ग्रुपमा हुन सक्छ भनेर परिकल्पना चाहिँ यो गरिएको छ प्रकार होइन। यसको आधारमा नेपालको पर्वतीय पर्यटन र क्यारियर प्रोस्पेक्ट हामी हेर्न सक्छौँ। नेपालको पर्वत भन्न साथै संसारको पर्वत जस्तै असाध्य वातावरण रूपमा फ्रेजाइल हुन्छ। यसमा एप्रोच जे गर्छौँ हामी इन्टरभेन्सन्सहरू वा विकासको नाममा जति पर्यटकीय प्रयोजनमा प्रस्तुत गर्छौँ, जतिलाई व्यावसायीकरण गर्न प्रयास गर्छौँ, यसमा चाहिँ सस्टेनेबिलिटी र त्यहाँको स्थानीय समुदायको विकासलाई मध्यनजर राख्नुपर्ने हुन्छ र हाम्रो परम्परागत कल्चर विशिष्ट कल्चर र संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि विशेष पहल गर्नुपर्ने चुनौतीहरू हामीले देख्छौँ र नेपालको केसमा हेर्ने हो भने नेपालको पर्यटन नै वास्तवमा अन्तर्राष्ट्रिय पर्यटक रूपमा हेर्ने हो भने यो माउन्टेन टुरिज्मले लिड गरेको 50s को जुन चाहिँ हाई माउन्टेन क्लाइम्बिङको सक्सेसले नै आज जुन एउटा इमेज अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि स्थापित भएको त्यो डिभिडेन्ड अहिलेसम्म टुरिज्मले खाइरहेको छ र त्यसलाई कन्टिन्यू गर्नुपर्ने बाध्यता पनि हुन्छ र गतिविधि चाहिँ अझ पनि सीमित नै देख्छौँ हामी। अझ यो हाई क्लाइम्बिङ केही ट्रेकिङ बेस अफ द हाई माउन्टेन्स अथवा केही माउन्टेन बेस्ड अथवा टोपोग्राफी बेस्ड एक्टिभिटिज लाइक राफ्टिङ साइक्लिङ र केही अरू एडभेन्चर रिक्रिएसनहरू एक्सटेन्ड भएको हामी पाउँछौँ विगत 5 दशकमा नेपालको अनुभव हेर्दाखेरि। तर स्टिल अन्य पर्यटक गतिविधि भन्दा पर्वतीय पर्यटनमा नेपालको नीतिगत रूपमा रेस्ट्रिक्सन्सहरू अझै पनि छ। अनुमति लिनुपर्ने, रोजिताले बताउनु भयो, पासपोर्ट देखाउनु पर्ने। जति हामी रेस्ट्रिक्सन्सहरू बढाउँदै जान्छौँ त्यति त्यहाँ करप्सन्सको पोसिबिलिटी चाहिँ बढी दायरामा हुन आउँछ। रेस्ट्रिक्सन्सको आधार के भन्दाखेरि इन्भाइरोमेन्टल ड्यामेज नै हो भनिन्छ। इन द मिन टाइम त्यसले चाहिँ प्र्याक्टिकल्ली चाहिँ हामीले एन्फोर्स गर्दाखेरि चाहिँ कहीँ करप्सनलाई हामीले बढी प्रश्रय दिएको त छैनौँ भन्ने पार्ट्समा यो पोलिसीलाई हामीले रिइभ्यालुएट र मोनिटरिङ गर्नुपर्ने आवश्यकता छ। साथसाथै पर्वतमा परेको विभिन्न किसिमको सिजनालिटीको आस्पेक्टमा विविध प्रकारको चाहिँ डिस्पर्सल र डिस्पर्समेन्टको टाइपमा हामीले हेर्नुपर्ने हुन्छ गतिविधिलाई। पर्यटकीय पहाड पर्वतमा हुने पर्यटक गतिविधिलाई केही सिजनमा मात्रै सीमित गर्दाखेरि इन डेप्थ इम्प्याक्ट मिल्यो मोर हाई, त्यस कारण यसलाई मोर हरिजन्टली चाहिँ स्प्रेड अप गर्नुपर्ने हुन आउँछ कि र एक्ज्याक्टली त्यहाँ इन्फ्रास्ट्रक्चर कन्स्ट्रेन्ट त छ, त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टै डेट्रिमेन्ट हुनसक्छ यसको चाहिँ एसेन्सलाई मेन्टेन गर्नुको लागि। त्यस कारण हामी पर्वतीय पर्यटनमा जुन पूर्वाधार भन्छौँ त्यो पूर्वाधारको परिभाषा अलग गरी बेग्लै किसिमको गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हाम्रो वातावरण र गतिविधिलाई चाहिँ सन्तुलित गर्नुपर्ने हुन आउँछ। यो एक्सटर्नालिटिज भनेको अहिलेसम्म नेपालको पर्वतीय पर्यटनको गतिविधिमा हाम्रो स्थानीय समुदायको क्यारियर प्रोस्पेक्ट उसको आश्रय साधै तल्लो लेभलमा सीमित भएको देखिन्छ अथवा उसले पोर्टरसिप र ट्रान्सपोर्टको मात्रै संलग्न भएको देखिन्छ। उसको त्योभन्दा माथिको हायरार्कीमा प्रोफेसनल पेसागत रूपमा माथि जानको लागि अझ पनि दायरा चाहिँ
भित्रको भन्दा पनि एक्सटर्नल फोर्सेसले लिएको देखिन्छ। नेपालको उच्च हिमाली भूभागको पर्यटन गतिविधिको अन्तर्राष्ट्रिय बजारमा बेचबिखन चाहिँ हाम्रो कम्पनीले भन्दा पनि बाहिरको एक्सटर्नल कम्पनीले गरेको देखिन्छ। र यी चाहिँ हाम्रै माउन्टेन एक्टिभिटिजमा पनि हाई क्लाइम्बिङ गाइड्सहरू नेपाली भन्दा पनि बाहिरबाट नै इन्टरनेसनल गाइड आउने प्रचलन अझै पनि रहेको छ। त्यसकारण यो दायरा, यो नेपाली केसलाई लिएर हामीले फ्युचरमा कोभिड र क्लाइमेट चेन्जको जुन इम्प्याक्टलाई एड्रेस गर्ने स्ट्राटेजिक एप्रोचको साथसाथै यङ जेनेरेसनल क्यारियर अपर्च्युनिटिजको हेर्दाखेरि त्यसको एन्टरप्रिन्योरसिप एप्रोच चाहिँ प्रशस्त देखिन्छ। जो कहाँ हुन्छ भन्दा यो एलिमेन्ट्सहरू, माउन्टेन बेस्ड एलिमेन्टलाई इनोभेटिभ रूपमा टुरिज्म प्रडक्टमा चाहिँ कसरी डेभलप गर्ने र कसरी प्रेजेन्टेसन गर्ने, त्यसबाट इकोनोमिक बेनिफिटमा कसरी संलग्न हुने भन्ने पार्टमा क्यारियर प्रोस्पेक्ट देखिन्छ भनेदेखि अहिलेसम्मको टेक्निकल गाइडिङ चाहिँ हाम्रो नेपालको केही सीमित स्थानमा मात्रै लिमिट भएर भएन। यसलाई अलिक व्यापक गऱ्यौँ भनेदेखि डिस्पर्सल पनि हुन्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट कम पनि हुन्छ, फ्युचर क्यारियर प्रोस्पेक्ट्सको भोल्युम पनि प्रोस्पेक्ट पनि बढ्छ भन्ने हामी लिन सक्छौँ। त्यो प्रोफेसनलिजम जानको लागि चाहिँ हामीलाई महत्त्वपूर्ण रेस्ट्रिक्सन केमा छ भने त्यो ट्रेनिङको लागि चाहिँ सानो सानो कम्पोनेन्ट अफ ट्रेनिङ हामीले संलग्न गर्दै आएका छौँ। जस्तै नाथम होस्, नेपाल पर्वतारोहण सङ्घ होस्, यो नेपाल माउन्टेन एकाडेमी जस्ता आएका छन्, नेपाल माउन्टेन इन्स्ट्रक्टर विभिन्न एसोसिएसन इन्स्टिट्युटहरू छन्। तर त्यो चिजलाई चाहिँ अलिकता मोर भर्टिकली माथिसम्म जान क्यारियर एप्रोचमा माथि प्रोफेसनली जान सकिने चाहिँ कोर्सेसहरू र इन्स्टिट्युसनलाई स्ट्रेन्थेन र कन्सोलिडेट गर्न जरुरी देखिएको छ। र इन द मिन टाइम नेपालको चाहिँ टुरिज्म, ओभरअल नेसनल टुरिज्मको कन्सेप्ट र इमेजलाई प्रोजेक्सन गर्ने हो भने माउन्टेन एलिमेन्टलाई हामीले नकार्न पक्कै पनि सक्दैनौँ। विगतमा पनि थियो र फ्युचरमा यसलाई नोभेल वेमा, इनोभेटिभ वेमा प्रस्तुत गर्ने विकल्प मात्र हामीसँग रहन्छ। र पोलिसीलाई कसरी लिबरलाइज गर्ने भन्दा यो सबै चाहिँ सेन्ट्रलाइज, क्यापिटल सेन्ट्रलाइज, काठमाडौँ सेन्ट्रलाइजको एन्टरप्रेन्योरसिप भन्दा यसलाई चाहिँ माउन्टेन बेस्ड रूपमा चाहिँ डिसेन्ट्रलाइज एप्रोच अपनायौँ भने त्यहाँ क्यारियर प्रोस्पेक्ट चाहिँ पक्कै बढ्न सक्छ जस्तो लाग्छ। र त्यसको साथसाथै अब नेसनको भित्रमा त लिमिट गर्नु जरुरी छैन। हिमालयन कन्ट्री चाहिँ इसिमोडको डेफिनेसन हेऱ्यौँ भने धेरैवटा अरू कन्ट्रिज पनि पर्छन्, छिमेकी राष्ट्रहरू। सबैको लागि चाहिँ हिमालयन ब्रान्डमा प्रडक्ट चाहिँ अगाडि लैजान सक्यौँ भने यो हाम्रो क्यारियरको प्रोस्पेक्ट चाहिँ नेपाल लगायत हिमालयन कन्ट्रिजको छिमेकी राष्ट्रहरूमा पनि व्यापकता हुन्छ। त्यो प्रोस्पेक्ट चाहिँ प्रशस्त रूपमा देख्छौँ। त्यसको लागि 2-4वटा मैले चाहिँ वे फरवर्डको रूपमा दिएको छु। अहिले इमिडिएटली जति इन्स्टिट्युसन्सहरू इन्भल्भ छन्, यो मल्टी सेक्टरल इन्स्टिट्युसन्सहरूको चाहिँ सिन्क्रोनाइज र कोलाबोरेसनको एप्रोचमा गएर स्ट्राटेजिक पोजिसन अफ नेपाल फर द फ्युचर प्रोस्पेक्टलाई जानु जरुरी बनाउँछ। त्यहाँनिर हामी कता कता पछाडि परेका छौँ भने म्यानेजमेन्टको एक्सन्समा चाहिँ हामीले यो क्राइसिस म्यानेजमेन्टको जुन अनसर्टेन्टी आएको छ, त्यो अनसर्टेन्टी एड्रेस गर्ने एउटै उपाय हो क्राइसिस म्यानेजमेन्टका मिन्स र मेजर्सहरूलाई हामीले इम्प्लिमेन्ट गर्ने। त्यहाँनिर हामीले फोकस गर्नुपर्ने हुन्छ भने अब आउने मैले भने टुरिज्म प्रडक्ट्स र एक्टिभिटिजहरू चाहिँ 7वटा प्रदेशहरू भएको 7वटा प्रदेशहरू देखिएको छ नि त्यो प्रदेशहरूमा चाहिँ हामीले चाहिँ डिस्पर्सलको एप्रोच लिनुपर्ने हुन्छ। त्यहाँ कन्सन्ट्रेसन एप्रोचबाट डिस्पर्सल एप्रोच भयो भने त्यसको हाम्रो मोर अपर्च्युनिटी पाइन्छ, प्लस इम्प्याक्ट त्यसको इन्भाइरोमेन्ट इम्प्याक्ट पनि मिनिमाइज हुन्छ। र इमिडिएटली त्यो हाम्रो एक्सेसिबिलिटीको प्रब्लममा चाहिँ एउटै इन्टरनेसनल एयरपोर्ट अपरेट भएको अवस्थामा आइकाओको हामी मेम्बर हौँ, उसले चाहिँ यो टेस्टिङ र क्रस बोर्डर रिस्क म्यानेजमेन्ट मेजर्स चाहिँ लिएर आएको छ। सबै कन्ट्रीहरूको चाहिँ ट्राभललाई चाहिँ हार्मोनाइज र स्मुदन गर्नको लागि त्यो नेपालले पनि एडप्ट गरेको छ भने त्यसले देखाएको मेजर्सको टेक्निकलिटिजको इन्फ्रास्ट्रक्चर नै अझ पुगेको छैन हाम्रो एयरपोर्टमा। त्यो त हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको अलावा सेफ्टी हाइजिन प्रोटोकल इन्टरनेसनल रिकगनाइजलाई आइडियर त सबै लेभलमा गर्नुपर्ने नै भइहाल्यो। अनि अहिले मैले भने टुरिज्म प्रडक्टमा इनोभेसन र टेक्नोलोजीमा सानो स्मल मिडियम एन्टरप्रिन्योर्सहरू, सानो सानो कम्पनीहरू र होमस्टेका कम्पनीहरू त्यस्तालाई चाहिँ टेक्नोलोजीमा चाहिँ सेभी हुन सक्दैन। त्यहाँनिर स्टेटको सपोर्ट चाहिँ अति रूपमा इन्फ्रास्ट्रक्चरमा चाहिन्छ। त्यो एक्सपेन्सन अफ सपोर्ट फ्रम द स्टेट टुवर्ड्स द टेक्नोलोजी इन्फ्रास्ट्रक्चर चाहिँ जरुरी हुन आउँछ। र इन द मिन टाइम यो क्याम्पेन रूपमा एवेरनेस सेफ्टी हामी चाहिँ कुनै विदेशी वा पर्यटकको सम्पर्कमा आउँदाखेरि हामीले आफ्नो सेफ्टी कसरी गर्ने डेस्टिनेसन रेजिडेन्ट्सको एउटा एवेरनेस क्याम्पेनको सुरुवात गर्नु छ भने जनरेटिङ मार्केटमा हामीले के प्रोटोकलहरू के प्रोसिडियर्स र प्रिपेयरनेस तयार गरेका छौँ त्यसको चाहिँ म्यासिभ डिसिमिनेसन चाहिँ हुनुपर्छ। जबकि अहिले सुन्नमा आएको छ मार्केटिङ गर्ने बेला होइन भन्ने सुन्न आएको छ। दिस इज द राइट टाइम टु डिसिमिनेट
थ्रु एज ए मार्केटिङको अहिलेको मोड्स र प्याटर्नको रूपमा आइज भन्नुभन्दा पनि हामीले यो गरेका छौँ, यो प्रिकसन्सहरू तिमीले लिनुपर्ने अझै बाँकी छ, त्यति भयो भने तिमीलाई चाहिँ हामी यो कुराहरू चाहिँ गर्न सक्छौँ भन्ने खालको अल प्रिपेयर्डनेसको जति हामीले गऱ्यौँ, जे इन्फ्रास्ट्रक्चर छ, जे हाम्रो क्यापेसिटी छ, त्यसलाई म्यासिभ डिस्ट्रिमिनेसनको टाइम यही नै हो भने जस्तो लाग्छ। र इन द मिन टाइम मैले भने हिमालयन डेस्टिनेसनको हामी एउटा ग्रुपमा कन्सोलिडेट गर्न सक्यौँ भने हाम्रो क्यारियर अपर्च्युनिटी चाहिँ प्रस्पेयर हुन्छ। र अर्को चाहिँ यसबाट आउने माउन्टेन टुरिज्मको बेनिफिट सेयरिङमा यो भ्याल्यु चेनमा चाहिँ हाम्रो नेसनल लेभल र लोकल लेभलमा साह्रै कम सेगमेन्ट मात्रै पुगेको देखिन्छ र यसको ठुलो भाग चाहिँ अझ बाहिरै रहन गएको छ। त्यसलाई चाहिँ बढी से बढी यो भ्याल्यु चेनमा बेनिफिट सेयरिङको मेकानिजम वी हेभ पुट इन प्लेस। लास्टली यो ग्लोबल एन्ड रिजनल इन्स्टिट्युसन र इन्स्ट्रुमेन्ट्सहरूलाई म्याक्सिमम एक्सप्लोइटेसन गर्न जरुरी छ, इन्क्लुडिङ कुरा अब प्यारिस एग्रिमेन्टदेखि लिएर हामी पनि सिग्नेटरिज हुन् र रिजनल लेभलमा पनि यो क्लाइमेट चेन्ज होस् वा कोभिडको इम्प्याक्टलाई चाहिँ हामीले एड्रेस गर्नको लागि चाहिँ यो इन्स्टिट्युसन र इन्स्ट्रुमेन्ट्सको चाहिँ हामीले चाहिँ म्याक्सिमम युटिलाइजेसन गर्न जरुरी छ। यो भन्दा यो 3-4वटा ब्रडर कन्टेक्स्टको एप्रोचबाट परह्याप्स नेपाल क्यान लिड opportunity from all these negative impact, number one. Number two, future prospects for the हाम्रो young generation को लागि यो क्यारियर चाहिँ हाम्रो कम्पिटिटिभ एडभान्टेज भएको चिज हो। चीन र भारतको सँग कम्पिट गर्न सकिने बिजनेस, ट्रेड एन्ड इन्डस्ट्रीको रूपमा हामी हेर्न सक्छौँ र त्यसमा इन्गेजमेन्ट हुने प्रोसेस चाहिँ आफ्नै एउटा क्रिएटिभनेस र इनोभेसनबाट अलवेज नोभेल्टिज क्यान बी इस्टाब्लिस भन्ने प्रोस्पेक्ट्स पनि देखिन्छ। यसरी हेर्दाखेरि हाम्रो त्यसको आस्था, जीवनको आस्था, हाम्रो धर्मको आस्था, हाम्रो भ्याल्युजहरूको आस्था जुन माउन्टेन प्रति छ, इट क्यान बी रिटेन्ड, कन्टिन्युड एन्ड इट क्यान बी अगेन त्यसले हाम्रो एउटा ज्वलन्त उदाहरण पनि विश्वमा देखाउन सकिन्छ। द्याट्स व्हाट माउन्टेन टुरिज्म वी मीन। थ्याङ्क यू भेरी मच फर लिसनिङ मी एन्ड थ्याङ्क यू भेरी मच फर अल द अर्गनाइजर्स एन्ड पार्टिसिपेन्ट गिभिङ मी दिस अपर्च्युनिटी। धन्यवाद। धेरै धेरै धन्यवाद आजका हाम्रा अन्तिम वक्ता प्रचण्डमान श्रेष्ठज्यूलाई। उहाँले अबका दिनहरूमा पर्यटन, नेपाली पर्यटनलाई गति दिनलाई विशेष अब नीति अपनाउनु पर्ने, परम्परागत तरिका भन्दा अब मोर इनोभेटिभ हुनुपर्ने र टुरिज्म प्रोडक्टलाई अब कसरी हामीले चाहिँ नयाँ तरिकाबाट बेच्न सक्छौँ त्यसको लागि तयारी गर्नुपर्ने र अबको जुन ट्राभल प्याटर्न छ त्यो प्याटर्न चाहिँ अब चेन्ज हुन सक्ने भनेर थुप्रै कुराहरूमा उहाँको सजेसन्स जुन पोलिसी र अहिले भएको प्र्याक्टिसेसहरूमा दिनुभयो र जुन करियरको सम्भावनालाई पनि उहाँले यसमा जोड्नु भयो भने अन्तमा गएर अबको गति कसरी जाने त अबको बाटो भनेर वे फरवर्डका लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी यहाँहरूबाट यदि सहभागीहरूको कुनै जिज्ञासा छन् भने तीनैजना वक्ताहरूलाई कसलाई तपाईँहरूले प्रश्न सोध्न चाहनुहुन्छ तपाईँले च्याट बक्समा लेख्न सक्नुहुन्छ। म सम्बन्धित वक्तालाई तपाईँको प्रश्न राख्नेछु र अहिले चाहिँ हामीले यो फ्लोर ओपन भएको म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँ सबैभन्दा पहिला हाम्रो रोजिताजीलाई आएको छ क्वेसन। सुजाता बस्नेतजीले लेख्नु भएको, हैव यू फेस्ड एनी च्यालेन्जेस इन योर करियर एज अ वुमन? इफ यस, हाउ डु यु ट्याकल देम भनेर सोध्नु भएको छ। मैले अहिले रोजिताजीलाई यो प्रश्नको उत्तर दिन स्क्रिनमा निम्ताएँ। रोजिताजी, थ्याङ्क यू सो मच तपाईँको क्वेसनको लागि। म चाहिँ काठमाडौँको नेवार परिवारमा जन्मेको। नेवार पनि यस्तो परिवार कि एकदमै चाडबाड परम्परा भनेपछि मेरो बा र हजुरआमा चाहिँ एकदमै स्ट्रिक्ट। अनि सानोमा नै हामीलाई खासमा पहिलो च्यालेन्ज भनेको म केटी भएको कारणले पढ्नु हुँदैन, स्कुल जानु हुँदैन भन्ने ठुलो रेस्ट्रिक्सन थियो। त्यति बेला चाहिँ मेरो दिदीहरू, मभन्दा 4 जना माथि दिदी हुनुहुन्छ, उहाँहरूले बरु हामी नै पढाउँछौँ, हामी नै फाइट गर्छौँ भनेर आफूले सिलाइ कटाइ गरेर गार्मेन्ट फ्याक्ट्रीमा काम गरेर हामीलाई चाहिँ स्कुल पठाउनुहुन्थ्यो। पहिलो च्यालेन्ज त त्यो स्कुल पुग्नलाई नै एज अ एउटा केटी भएकोले पढ्नु हुँदैन भन्ने रेस्ट्रिक्सनले गर्दाखेरि चाहिँ जानु पाएन। करियरको हिसाबमा चाहिँ मैले मेरो दिदीहरूबाट र मेरो घरको जुन एउटा रिभोल्युसन थियो त्यसबाट सिकेको कुरा के भन्दा आफू चाहिँ पहिला स्ट्रङ हुनु पर्यो। त्यसपछि जति पनि बोल्ने मान्छेहरू छन् वा जति पनि विरोध गर्ने मान्छेहरू छन् उनीहरूको मुख वा उनीहरूको विरोध भनेको चाहिँ आफ्नो कामले जित्दै जाने हो। कसैले तपाईँलाई हुँदैन नगर भन्छ भने पनि तपाईँको कामले म सही छु, मैले गरेको काम चाहिँ ठिक छ भनेर प्रमाणित गर्दै जाने हो। जब म रेडियो मैत्रीमा काम गर्थेँ त्यति बेला चाहिँ न्युज रुममा एकदमै सिनियर पत्रकार सर हुनुहुन्थे है। उहाँले चाहिँ म चाहिँ त्यति बेला प्रोग्राम डिपार्टमेन्टमा थिएँ, न्युजमा थिइनँ, तर न्युजमा भएको अर्को दिदीलाई चाहिँ सेक्सुअली हरास गर्ने के
न्युज पढ्दा पढ्दै हातमा छुने जस्तो, जबरजस्ती हात मिलाएर हात छोड्दै नछोड्ने जस्तो त्यस्तो चाहिँ गर्नुहुन्थ्यो। अनि जब म न्युज रुममा न्युज डिपार्टमेन्टमा शिफ्ट भएँ, प्रोग्राम र न्युज दुवै गर्थेँ म, त्यति बेला एकचोटि त्यो सरले पनि मलाई त्यस्तै गुड मर्निङ भनेर हात मिलाउनु भयो। ठ्याक्क त्यसपछि हाम्रो न्युज भन्ने टाइम थियो, अनि उहाँले चाहिँ हात छोड्नै नखोज्नु भयो कि। म धेरै सानो थिएँ त्यति बेला, अनि मैले सरलाई आँखामा हेरेर सिधै के भन्नु भन्दा, सर मेरो हात छोड्ने भयो, छोड्नुहोस्, नत्र अब बज्ने न्युजमा म तपाईँको नाम भन्छु भनेर भने कि। अनि त्यो दिनदेखि चाहिँ अब त्यो सर मेरो अगाडि नै पढ्नु पर्दैन। अलिअलि च्यालेन्जेस त हुन्छ नै, चाहे केटी होस् केटा होस् वा जुनसुकै क्षेत्रमा हामी जुनसुकै परिस्थितिमा भए नि फरक फरक च्यालेन्जेस हुन्छ, तर हामी पछि चाहिँ हट्नु हुँदैन। धन्यवाद रजिताज्यूलाई। अब यहाँ सुशील अवालेज्यूले लेख्नु भएको छ एउटा क्वेसन, यसमा म प्रचण्डमान सर अथवा आङछिरिङ सर दुईजना मध्ये एकजनालाई दिनुहुन अनुरोध गर्छु। वाट टाइप अफ चेन्ज इज निडेड इन टुरिज्म प्रमोसन पोस्ट कोभिड-19 भनेर भन्नुभएको छ। बेसिकली दुईटा तीनटा हामीले फोकस गर्नुपर्ने हुन्छ। एउटा चाहिँ त्यो जनरल पहिलाको प्रडक्टले काम गर्दैन, सो वी हेभ टु बी मोर इनोभेटिभ इन द प्रडक्ट। त्यो इनोभेटिभ प्रडक्ट के हुनसक्छ त भन्दा हाम्रो ट्रेडिसन्स, हाम्रो नेचर बेस्ड एलिमेन्ट्सहरूलाई त्यसमा मिसाउनु पर्ने हुन्छ, नम्बर 1। द्याट वाट वी कल द प्रडक्ट इनोभेसन्स भनेर भन्छौँ। दोस्रो कुरो चाहिँ हाम्रो पोलिसी वाइज चाहिँ अब टुरिज्म एक्टिभिटिज, खास गरेर माउन्टेन टुरिज्म एक्टिभिटिज टु बी मोर डिसेन्ट्रलाइज। अहिले तपाईँको आङछिरिङजीले भन्नुभयो उहाँ खुम्बुबाट आउनुभएको छ र उहाँको बिजनेस चाहिँ उहाँ काठमाडौँ नबसिकन चल्दैन। खुम्बुको मान्छेले खुम्बुमा बसेर चाहिँ आफ्नो माउन्टेन टुरिज्ममा इन्भल्भ हुने, क्यारियर डेभलपमेन्ट गर्नुपर्ने, उसको प्रोफेसनलिज्ममा इन्भेस्ट हुने चाहिँ डिसेन्ट्रलाइजेसन प्याटर्न इन पोलिसी स्ट्रक्चर इज भेरी मच एसेन्सियल। दोस्रो प्रमोसनको पार्ट। अनि तेस्रो प्रमोसन भनेको चाहिँ हामीले के भन्दैन, बाहिर जुन चाहिँ हामीले इन्फर्मेसन डिसिमिनेट गर्दाखेरि यो पोर्सन चाहिँ कन्ज्युमरसम्म पुग्नुपर्छ। हिजोसम्म टुर अपरेटरलाई मात्रै पुगेर अब पुग्दैन, त्यो कन्फिडेन्स र ट्रस्ट बिल्डअप हुँदैन। त्यसकारण इच इन्डिभिजुअल्सको मनमानस पटलमा चाहिँ म नेपाल मैले सेलेक्ट गरे हुन्छ कि हुँदैन, र त्यहाँ गयो भने मेरो सेफ्टी के हो, इन केस भयो भने वाट आर द प्रोभिजन्स दे आर एस्योरिङ मी भन्ने खालको यो कम्प्रिहेन्सिभ भ्याल्यु चेनको कुरा चाहिँ डिसिमिनेट गर्नुपर्ने चाहिँ परिवर्तित प्रमोसनको एप्रोच चाहिँ त्यही हुन सक्छ जस्तो लाग्छ मलाई। धन्यवाद प्रचण्डमान सर। अब म आङछिरिङ सरलाई यहाँ एक दुईवटा प्रश्न आएको छ, म त्यो प्रश्न आङछिरिङ सरलाई उत्तर दिनुहुन म अनुरोध गर्छु। आङछिरिङ सर, जीवन उपाध्यायजीले लेख्नु भएको छ, इज नेपाल टुरिज्म इज लिमिटेड विदिन एभरेस्ट, लाङटाङ एन्ड अन्नपूर्ण रिजन? There are more beautiful mountains and trekking destinations in Karnali region. Why our government and private sector of tourism are not taking Karnali region as major tourism products? आङछिरिङ सर। हजुर, हामीले चाहिँ यो फार वेस्ट नेपाल चाहिँ एकदम राम्रो डेस्टिनेसन छ। यो फार वेस्ट नेपाल चाहिँ प्रमोट गर्नुपर्छ भनेर चाहिँ इभन भिजिट नेपाल 1998मा चाहिँ हामीले यदि चाहिँ त्यो क्षेत्रको खोलेको हिमालहरूको रोयल्टी मिना गऱ्यो भने सायद त्यहाँ टुरिस्ट बढ्छ कि भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो जति पनि हिमालहरू खोलिएको छ मिड वेस्ट र फार वेस्ट, त्यो हिमालहरूको चाहिँ रोयल्टी फ्री गरेको थिएँ, तापनि त्यहाँ चाहिँ टुरिस्ट बढ्न सकेन। र पछि हामी चाहिँ स्टडी गर्न गएको थियौँ त्यो किन चाहिँ वेस्ट नेपाल त्यस्तो उत्कृष्ट गन्तव्य भए पनि किन प्रमोट हुन नसकेको भनेर हामीले चाहिँ अब यहाँबाट चाहिँ फार वेस्ट नेपाल जाँदाखेरि 3 दिन तपाईँको गाडीमा जानुपर्छ है, त्यो पनि तराई भएर चाहिँ जानुपर्छ। तराईतिर यति गर्मी अनि उता पहाडतिर पुगेपछि यति जाडो, अनि 3 दिन उता जाऊ 3 दिन यता चाहिँ गाडीमा आऊ। अनि युजली यो पर्यटकहरूको चाहिँ होलिडे चाहिँ 2 हप्ता मात्रै हुन्छ, अनि उनीहरू चाहिँ 3 दिन उता ड्राइभ गर्ने, 3 दिन यता ड्राइभ गरेर 6 दिन त त्यही बितिहाल्यो। अनि उनीहरूको ठाउँबाट नेपाल पुग्नलाई अब इभन अमेरिकाबाट यहाँ आउँदाखेरि अलमोस्ट 3 दिन लाग्छ, फेरि जाँदाखेरि 3 दिन लाग्छ। बाटोमै 12 दिन चाहिँ त्यहाँ चाहिँ 12 दिन खर्चिएपछि अनि 3-4 दिन कहाँ घुम्ने, यो एउटा चाहिँ हामीले देखेको एकदम ठुलो समस्या। अर्को कुरो चाहिँ यो रिजनल एयरपोर्टहरू स्टल फिल्डहरूलाई चाहिँ हामीले एउटा विश्वसनीयता
साथ रेगुलर रूपमा चाहिँ सञ्चालन गर्यो भने चाहिँ फार वेस्ट नेपाल, मिड वेस्ट नेपाल अनि त्यसपछि मिड वेस्ट नेपाल प्रमोट गर्न सकिन्छ। तर त्यो ग्यारेन्टेड हुनु पर्यो। अब त्यहाँ चाहिँ एक त यहाँबाट त्यो फ्लाइट गर्दाखेरि यहाँबाट ब्याङ्कक उठ्नुभन्दा चाहिँ एयरफेयर चाहिँ महँगो पर्न आउँछ। त्यसैले चाहिँ टुरिस्टहरू त्यति साह्रो चाहिँ त्यो एक त फ्लाइटको त्यति ग्यारेन्टेड नभएको, अनि अर्को कुरो चाहिँ फ्लाइटको एयरफेयर चाहिँ असाध्यै महँगो भएको कारणले गर्दाखेरि यो दुईवटा चाहिँ मेन रिजन हो। अर्को पनि रिजन छ। अब त्यहाँ चाहिँ यात्रा गुम्बा टिप्न गयो भने 3-4वटा यात्रा गुम्बा टिप्न साथ चाहिँ त्यहाँ 1200-1500 आइहाल्ने, अनि दिनभरि भारी बोक्दाखेरि पनि 1200-1500 नआउने, यो पनि एउटा ठुलो समस्या छ। अब यदि चाहिँ यो समस्याहरू चाहिँ समाधान हुन सक्छ भने डेफिनेटली चाहिँ फार वेस्ट नेपाल चाहिँ प्रमोट गर्न सकिन्छ। हामीले प्रमोट गर्न कोसिस गरेको पनि हो। हजुर, धन्यवाद आङ छिरिङ सर। अब म यहाँ अन्तिम 2वटा प्रश्न लिन्छु। प्रचण्डमान सरलाई म स्क्रिनमा निम्त्याउँछु। बिनामजी एचसीआईबाट लेख्नुहुन्छ, उहाँले हिमाली क्षेत्रमा हुने विभिन्न डिजास्टरका कुराहरू हुन्छ जसले टुरिज्मलाई पनि धेरै असर पारेको हुन्छ। यसलाई कसरी लिएको छ गभर्नमेन्ट क्षेत्रबाट र के कस्ता काम भएको छ र के हुन जरुरी देख्नुहुन्छ भनेछ। अर्को क्वेसन पनि यसैमा थपौँ सर, रिलेटेड छ। खिम घलेज्यूले सोध्नु भएको छ आङ छिरिङ सर र प्रचण्डमान सरलाई यो क्वेसन, जलवायु परिवर्तनमा हाम्रो कुनै योगदान छैन, तर हाम्रो हिमाल र हिमाली मानिसहरूले यसको सबैभन्दा नकारात्मक असर पारिरहेको छ। यस्तो अवस्थामा हामीले गर्न सक्ने के हुन सक्ला भनेर छ सर। 2वटा प्रश्न मैले अहिले राखेँ। म पहिला भन्नु यसमा खिमजी र हाम्रो कोइरालाजीको प्रश्नलाई, यो क्लाइमेट चेन्ज चाहिँ एउटा कन्ट्री स्पेसिफिकको चाहिँ प्रब्लम चाहिँ इन्टेन्स हुन सक्छ। त्यसलाई एड्रेस गर्नको लागि एउटा नेपाल जस्तो सानो कन्ट्रीको चाहिँ क्यापेसिटी भन्दा बियोन्ड हुन सक्छ। खास गरेर नेपालको जियो फिजिकल लोकेसन भारत र चीनको बीचमा परेको हुनाले भारत र चीनको साथ तपाईँले लिस्ट हेर्नु पर्यो प्यारिस एग्रिमेन्टमा भने, जसको चाहिँ ग्लोबल वार्मिङमा CO2 को कन्ट्रिब्युसन त्यो दुईटा कन्ट्रीको इन्डस्ट्रियलाइजको म्यासिभ रूपमा देखिन्छ। त्यो इम्प्याक्ट हामीले माथिबाट कुनै वाल लगाएर रोक्न सक्दैनौँ। तसर्थ मेजर उहाँले उठाउनु भएको प्रश्नको हामी के गर्न सक्छौँ भनेदेखि मैले अहिले इन्डिकेट गरेको थियौँ, हाम्रो ग्लोबल र रिजनल जुन इन्स्टिट्युसन्स र इन्स्ट्रुमेन्ट्समा हामी सिग्नेटरी पनि छौँ र 196 कन्ट्रिजले सही गरेको छ। 195 होला, युएसले विथड्र गरेको थियो 2016 मा प्यारिस एग्रिमेन्टमा। प्रत्येक स्टेज वाइज कसरी ग्लोबल वार्मिङलाई चाहिँ अलिकति मिटिगेट गर्ने, त्यसै ग्रिन हाउस मिटिगेसन, एडाप्टेसन, फाइनेन्सिङको सबै कुराहरू छ। त्यसमा हामीले मेजर रोल र एक्टिभ रोल चाहिँ खेल्नु पर्ने बाहेक हामीले विकल्प देखेका छैनौँ र त्यसमा हामीले सिम्प्याथी मात्रै लिएर पनि पुग्दैन। यो अलिकता चाहिँ हामीले ग्लोबल चिजलाई चाहिँ रिजनल फोकस र खास गरी हिमालको फोकसमा पनि केही हामीले ओरिएन्टेसनमा चेन्ज ल्याउन सक्यौँ भने हाम्रो लागि ठुलो त्यसको निकास निस्कन्छ, नम्बर 1। र त्यही सिलसिलामा यहाँलाई म भन्न चाहे आङसिले भन्नुभएको यो कर्णालीमा किन अगाडि बढेन भन्ने पार्ट, त्यहाँको टुर प्याकेजहरू अझै काठमाडौँ सेन्ट्रिक भयो। एउटा दिल्लीको मान्छेले त्यहाँ हिमाल चढ्न ट्रेकिङ जान चाहन्छन् भने पनि काठमाडौँमा फ्लाइ गरेर त्यहाँ जाँदा इट इज नट कस्ट इफेक्टिभ, इट इज कमर्सियली भायबल भएन। तसर्थ मैले 7वटा प्रोभिन्सको डिसेन्ट्रलाइज र डिस्पर्सल भनेको कुरा नै के हो भने यदि कुनै चाहिँ बाहिरको मान्छे यदि ऊ कर्णाली जान चाहन्छन् भने काठमाडौँ किन आउने, सोझै त्यसको एक्सेसिबिलिटी कर्णालीमा भएर त्यहाँबाट उसको गतिविधि गरेर जान पाइयो भने कस्ट कम डाउन। अनि हाम्रो कमर्सियल इन्टरप्राइज पनि काठमाडौँमा बस्नु जरुरी छैन, काठमाडौँमा बसेर कर्णाली बेच्नु जरुरी छैन, ऊ धनगढीमै बसेर कर्णाली बेच्न सक्यो भनेदेखि त्यो कमर्सियली भायबल हुन सक्छ। त्यो एप्रोच चाहिँ सोच्ने यही बेला हो, कोभिडले पारेको इम्प्याक्टमा पोस्ट पार्टमा भन्ने मात्रै मेरो सबमिसन हो। थ्याङ्क यू भेरी मच। एउटा अर्को एडिङ यसमै एउटा प्रश्न र त्यसपछि आङ छिरिङ सरलाई एउटा सोधेपछि हामीले अब क्लोज गर्छौँ, किनभने हामी अब करिब करिब कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। वाट कुड बी बेटर वे अफ कम्युनिकेसन टु पोटेन्सियल टुरिस्ट आफ्टर सर्फेसिङ कोभिड-19 भनेर सुशीला वालेजीले सोध्नु भएको छ। र इन्द्र श्रेष्ठजीको चाहिँ अघि नै प्रश्न यो उत्तर आइसकेको जस्तो लाग्छ मलाई। हामीले इमिडिएट रिभाइभ गर्नलाई के गर्नुपर्छ भनेर सोध्नु भएकोमा स्पेसिफाई रोल अफ गभर्मेन्ट, टुरिज्म बिजनेस एन्ड लोकल पिपुल भनेर लेख्नु भएको छ। यसमा प्रसन्न सर यसमा छोटोमा केही भनिदिनुहुन्छ कि हजुरले, त्यसपछि म आङ छिरिङ सरलाई निम्त्याउँछु र यो प्रश्नको उत्तरको चाहिँ सेसन क्लोज गर्छु। हजुर सर, ओभर टु यु।
बेसिकली त्यो प्रश्न चाहिँ मैले हाम्रो ग्लोबल मार्केटमा नेपाली टुरिज्म इन्डस्ट्री कसरी प्रमोट गर्ने भन्ने प्रश्न हजुर रमेश लिगल सरको पनि सोध्नु हजुर। भएको छ। हाउ टु प्रमोट नेपाली टुरिज्म इन्डस्ट्री डेभलपमेन्ट इन द वर्ल्ड। बेसिकली नेपालको चाहिँ हामीले प्रमोसनल पोर्सन जुन ग्लोबल मार्केट भन्छौँ अहिले हामीले केही 3वटा मार्केटमा सीमित भएको छौँ। ट्रेडिसनल मार्केट जुन हामीले 1950s मा हाई हिमालयन माउन्टेन चढ्दाखेरि नेपालको इमेज इस्टाब्लिस भएको ठाउँमा यो एडभेन्चरतिर ओरिएन्टेसन भएको देखिन्छ। नेपाल भनेकै माउन्टेन हो, नेपाल भनेको साङ्ग्रिला हो मात्रै भन्ने पाहाड। अनि अर्को चाहिँ इमर्जिङ मार्केट्सहरूमा हामीले नयाँ एक्सप्लोर गर्न सकेको छैनौँ। त्यसबाट मार्केट सेगमेन्टेसन र प्रडक्टसँग लिङ्क अप गर्ने स्ट्राटेजी मैले जुन भने त्यो स्ट्राटेजी मिसिङ छ भने पोस्ट कोभिडमा त्यो स्ट्राटेजीमाथि फोकस गर्न चाहिँ सकिन्छ। जस्तै अहिले भैरवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट खोल्ने हो भनेदेखि बुद्धिस्ट सर्किटको लागि चाहिँ फ्रम जापान, कोरिया, चाइना, मङ्गोलिया, क्याम्बोडिया, भियतनाम तलसम्मको सेगमेन्टलाई हामीले विशेष लिड पोलिसी ल्याउनु पर्ने हुन्छ। यो नेक्स्ट 2 इयर्ससम्म यो एयरपोर्ट खोल्न साथै एनीबडी ट्राभल्स दे क्यान ट्राभल फ्रम क्याम्बोडिया बाई $10 भन्ने खालको चाहिँ गिमिक क्रिएट गर्नुपर्ने हुन्छ। द्याट इज द प्रमोसनल गिमिकहरू चाहिँ हामी टुरिज्म इन्डस्ट्रीको मान्छेले चाहिँ थाहा छ। त्यो गऱ्यो भने सायद हामी इस्टाब्लिस हुन सक्छौँ। धन्यवाद प्रचण्डमान सर। अब म आङछिरिङ सरलाई एकैछिन स्क्रिनमा निम्त्याउँछु। एउटा हाम्रो सिलसिलाजीले चाहिँ प्रश्न राख्नु भएको छ, दुवैजनालाई हो। आङछिरिङ सरलाई मैले यसको उत्तर दिनु अनुरोध गर्छु। हाउ क्यान वी अट्र्याक्ट युथ्स फ्रम ट्रेडिसनली नन टुरिज्म रिलेटेड फ्यामिलीज टु जोइन द टुरिज्म सेक्टर? अब यो टुरिज्मले चाहिँ यो नन टुरिज्म सेक्टरलाई पनि एट्र्याक्ट गरिराखेको छ। किनभने टुरिज्म सेक्टरमा डाइरेक्ट होइन कि इन्डाइरेक्ट रूपबाट पनि अब जस्तो चाहिँ कुखुरा पालन गर्ने मान्छेहरूले पनि टुरिज्मबाट बेनिफिट लिइराखेको हुन्छ। खेती किसान गर्ने किसानहरूले पनि टुरिज्मबाट बेनिफिट लिइराखेको हुन्छ। त्यसैले चाहिँ नि टुरिज्मले सबै क्षेत्रलाई एट्याक गरेछ। टुरिज्म भने यस्तो व्यवसाय हो जसले एक मुठी माटो निर्यात नगरिकन चाहिँ अरबौँ डलर चाहिँ नेपाल भित्राउने व्यवसाय हो र नेपाल संसारको लागि सबभन्दा स्पेसली चाहिँ माउन्टेन टुरिज्मको लागि एकदम उत्कृष्ट गन्तव्य हो। तापनि हामीले सोचे जस्तो चाहिँ नि यो टुरिस्टहरू चाहिँ आउन सकिराखेको छैन। त्यसको चाहिँ धेरै कन्स्ट्रेन्टहरू छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ। हाम्रो चाहिँ टुरिस्टहरूको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको इन्फ्रास्ट्रक्चर, सुरक्षा, त्यसपछि चाहिँ सफा सुग्घर त्यो हो। त्यसको लागि चाहिँ अब हामीले चाहिँ टुरिस्टहरूलाई प्रोभाइड गर्न सक्ने चाहिँ इन्फ्रास्ट्रक्चरहरू हामीले बिल्डअप गर्नुपर्छ। तपाईँलाई थाहै छ हामी धेरै टाढा जानु पर्दैन। टिबेटको कुरा लिउँ, टिबेटमा 2016मा चाहिँ खालि 3,60,000 मात्रै टुरिस्ट आइए भने 2018मा चाहिँ 1,10,00,000 टुरिस्ट आइए। त्यो किन भन्दाखेरि चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलप गरेको कारणले। अर्को कुरो चाहिँ नेपाल सरकारको नीति यदि टुरिस्ट मैत्री छ, यदि समुदाय मैत्री छ, यदि व्यवसाय मैत्री छ, यदि चाहिँ श्रमिक मैत्री छ भने टुरिस्ट आउने हो। तपाईँलाई चाहिँ एउटा उदाहरण म के दिन सक्छु भने यो मनसलु एरियामा चाहिँ त्यहाँ चाहिँ केही रेस्ट्रिक्सनहरू छ। मनसलु एरिया र अन्नपूर्ण एरिया भौगोलिक रूपमा चाहिँ कुनै फरक छैन। मनसलु एरिया जति एट्र्याक्टिभ छ त्यति नै अन्नपूर्ण एरिया पनि एट्र्याक्टिभ हो। तर 2018मा चाहिँ अन्नपूर्ण एरियामा चाहिँ 1,57,000 टुरिस्ट गइए। मनसलु एरियामा नेपाल सरकारको चाहिँ असमान नीतिले गर्दाखेरि मनसलु एरियामा 14,000 मात्रै टुरिस्ट गइयो। किनभने यसमा चाहिँ सरकारको नीतिले पनि धेरै फरक पर्न सक्छ। त्यसैले चाहिँ यो नीतिहरू बनाउँदाखेरि चाहिँ अब टुरिज्मसँग संलग्न लाग्नेहरूको लागि पनि मैत्री नीति हुनु पर्यो र यो टुरिज्ममा नलागेकोहरूको लागि पनि टुरिज्ममा कसरी ल्याउने भनेर चाहिँ त्यो मैत्री नीतिहरू चाहिँ बनायो भने डेफिनेट रूपमा चाहिँ नन टुरिज्ममा लागेको मान्छेहरू पनि यता एट्र्याक्ट हुन सक्छ।
धेरै धेरै धन्यवाद आङछेरिङ सरलाई। फेरि पनि आङछेरिङ शेर्पाज्यू, रोजिता बुद्धाचार्यज्यू र प्रचण्डमान श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। आशा छ सहभागीहरूले राख्नु भएको प्रश्न तपाईहरुलाई आफूलाई एकदमै चित्त बुझ्दो उत्तर पाउनुभयो होला। अब हामी करिब करिब कार्यक्रमको अन्ततिर आइपुगेका छौं र निर्धारित समयभन्दा हामी 4 मिनेट मात्र पर गएका छौं। आफ्नो अति व्यस्त समयका बावजुद पनि समय व्यवस्थापन गरी हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरी यो संवाद सेसनका अध्यक्षको भूमिकामा आइदिनु भएकोमा आदरणीय अम्बिका श्रेष्ठज्यू र वक्ताको रूपमा आइदिनु भएकोमा आदरणीय आङछेरिङ शेर्पाज्यू, रोजिता बुद्धाचार्यज्यू र प्रचण्डमान श्रेष्ठज्यूलाई हामी आयोजक नेपाल इन्स्टिच्युट अफ डेभलपमेन्ट स्टडिज, क्लाइमेट अलायन्स फर हिमालयन कम्युनिटिज, हिमालयन क्लाइमेट इनिसिएटिभ, पब्लिक युथ क्याम्पस टियु र हाइलाइट्स टुरिज्म परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछौं। यहाँहरूले हामीलाई दिनुभएको अमूल्य समयप्रति हामी अत्यन्त आभारी छौं। साथै सम्पूर्ण सहभागीहरूलाई यहाँहरूको सक्रिय र उत्साहपूर्ण सहभागिताको लागि धेरै धेरै धन्यवाद। हामी यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै तेस्रो श्रृङ्खलामा नयाँ विषयको संवादमा फेरि हाम्रो भेट हुनेछ। अन्तमा आजका हाम्रा यो संवाद सेसनका अध्यक्ष, नेपालको पर्यटन क्षेत्रमा एक अग्रणी तथा हस्ती, द्वारिकाज होटेलका अध्यक्ष, म एकदमै यो भन्न रुचाउँछु, भेरी इन्स्पायरिङ एन्ड अमेजिङ अम्बिका श्रेष्ठज्यूलाई आफ्नो भनाइसहित यो संवादको समापन गरिदिनु हुन अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्छु। सबैलाई इन्टरनेशनल माउन्टेन डेको शुभकामना सहित यहाँहरू सबै चिसोबाट बस्नुहोस्, सुरक्षित र स्वस्थ रहनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। ओभर टु यु अम्बिका म्याम। थ्याङ्क यू भेरी भेरी मच। एकदमै तपाईँलाई धन्यवाद। तपाईँले मलाई जुन अहिले भन्नुभयो मलाई नि अप्ठ्यारो लाग्यो। म त त्यति साह्रो ठुलो मान्छे होइन बाबा, म त एउटा काम गर्ने, पहिलादेखि कामै गरेर आएको, अब पनि कामै गर्दैछु। त्यसले बट थ्याङ्क यू फर सेइङ द्याट एन्ड थ्याङ्क यू फर मलाई त्यति भनिदिनु भयो। तर आज जुन यो इन्टरनेसनल माउन्टेन डेको अवसरमा यो भोलिको हुने हो, तर आज हामीले गऱ्यौँ। त्यसको लागि जति 5वटा अर्गनाइजेसन छ तपाईहरु जसले यो सुरु गर्नु यो गराउनु भयो त्यसको लागि म एकदमै धेरै धेरै धन्यवाद दिन्छु। दिस इज अ भेरी गुड वे अफ सेलिब्रेटिङ एन्ड थिङ्किङ अफ माउन्टेनको डे। किन माउन्टेन फेरि यसको स्लोगन माउन्टेन बायोडाइभर्सिटी भनेर राखेको रहेछ। त्यो बायोडाइभर्सिटी अहिले हाम्रो जुन वक्ताहरू हुनुहुन्थ्यो उहाँहरूले यति राम्ररी बताइदिनु भयो। तपाईहरु सबैलाई हाम्रो लागि माउन्टेन कति इम्पोर्टेन्ट रहेछ, कतिको रहेछ भन्ने उहाँहरूले बताइदिनु भयो। तपाईहरु सबैले यो पनि अनुभव गर्ने पर्यो हो हामीले कि माउन्टेन हाम्रो ठुलो ठुलो एउटा सोर्स हो। ठुलो सोर्स हाम्रो जीवनको, हाम्रो लाइफको सोर्स भयो। अहिले जुन माउन्टेनहरुमा हाम्रो क्लाइमेट चेन्जले गरेर कति प्रब्लम पर्यो, कति प्रब्लम परिरहेछ, त्यसको अघि देखाइदिनु भयो। हाम्रो सिलसिलाजीले बताउनु भयो। त्यसपछि पनि आङछेरिङजी, सिलसिलाजीले त भनिदिनु भयो क्लाइमेट चेन्ज त्यो ऊ पनि हाम्रो टेम्परेचर डबल इन्क्रिज भयो भनेर भनिदिनु भयो अरूभन्दा। अनि अर्को उहाँले भनिदिनु भएको कुरा वाटर स्केर्सिटी। त्यहाँ यो क्लाइमेट चेन्जले गर्दाखेरि ठाउँ ठाउँमा वाटर स्केर्सिटी भएर पानी नपाएर गाउँहरू नै छोड्नु पर्ने समस्या आउँछ। त्यस्तै आङछेरिङजीले जम्मै बताउनु भयो तपाईलाई कस्तो माउन्टेनहरूको के हो। उहाँले यति स्विटली भनिदिनु भयो कि उहाँको अनुभव, सानैदेखिको अनुभव, उहाँको सानोमा कसरी खेलेको माउन्टेनमा के देख्नुभयो चेन्ज बताइदिनु भयो कि अहिले हामीले ज्वलन्त देखिरहेछौँ कि माउन्टेन यो क्लाइमेट चेन्जले हाम्रो माउन्टेनहरूलाई कतिको इफेक्ट गरेको रहेछ, त्यसले हाम्रो लाइफमा के इफेक्ट गरेको रहेछ त्यो हामी सबैले बुझ्नु पर्यो। र प्रधानजीले भनिदिनु भयो अघि नै यो क्लाइमेट चेन्ज हाम्रो हातमा छैन, हामी त बिचमा छौँ। हाम्रो हातमा नभइकन ठुलो 2टा देशको हातमा छ जहाँ चाहिँ इन्डस्ट्री छ। दुईटै इन्डस्ट्रीले त्यो हाम्रो उसलाई क्लाइमेटलाई चेन्ज गरिराखेको छ। क्लाइमेट चेन्ज हुँदै आइरहेछ। त्यसले जुन प्यारिस उसमा हाम्रो उसको पनि हाम्रो पनि हस्ताक्षर छ, हाम्रो देशको पनि नेपालको पनि। त्यसलाई पुश गर्ने हामीले सबैले नेपाल गभर्नमेन्टलाई, नेपाललाई सरकारलाई हामीले भन्नु पर्यो कि यसरी त्यहाँको जुन भएको छ त्यसलाई हामी धेरै पुश गरौँ र त्यसले हामीलाई मात्रै होइन कि संसारैलाई। किन यो माउन्टेन्सहरू हाम्रोलाई मात्रै पानी दिँदैन, इन्डिया त्यत्रोलाई दिन्छ, उतापट्टि टिबेटलाई र चाइनालाई दिन्छ। त्यसले त्यो पनि हामीले बिचार टिबेट चाइना मात्रै यो पानी यतापट्टि बङ्गलादेश पनि त्यही गइरहेछ, हाम्रोतिर सबैतिर त्यही पानीले गइरहेछ।
नेपालको लागि जुन अघि भन्नु हाम्रो यो उसले सबैभन्दा त हाम्रो रोजिताजी, सी इज भेरी भेरी गुड। आई मस्ट से भर्खर 27 वर्षको उमेरमा हुनुभएको एउटा महिला, उहाँलाई म सल्युट गर्छु। तपाईँ जस्तो गरेर तपाईँले देखाइदिनु भयो कि के गर्नु सक्दैन रहेछ। म एउटा सानो जसले चाहिँ यति सानैदेखि दुःख खाएर आएको, जसले त्यत्रो फेस गर्यो र आफ्नो स्ट्रेन्थले, आफ्नो ड्रिमले, आफ्नो स्ट्रेन्थले के अचिभ गर्नुभयो र के गर्नु सक्दो रहेछ, उहाँले त इक्जाम्पल देखाइदिनु भयो हामीहरूलाई। म महिलाहरूलाई मात्रै भन्दिनँ, यो पुरुषहरूलाई पनि, हाम्रो यङ युथलाई के देखाउँछु भने म आफूले भित्रदेखि आफूले राख्यो भने के गर्नु सकिँदैन रहेछ त। जस्तो सुकै सिचुएसनमा पनि हामीहरू लडेर आउनु सक्दो रहेछ, हामीहरू अगाडि बढ्नु सक्दो रहेछ। उहाँले देखाइदिनु भयो कसरी अगाडि बढ्नु सक्छ भनेर। उहाँले बताउनु भयो नेवार फ्यामिलीमा कस्तो हुन्छ भनेर। हुन त मैले पनि भोग्दै आएको हो, त्यो पनि गइसक्यो, भोग्दै त्यो पनि हो। तर आफू उहाँले बताउनु भयो नि हामीहरूलाई, इट्स अ मेसेज टु द युथ, बी स्ट्रङ। आफूले स्ट्रङ भएर आफूले फेस गर्न सकौँ, जे सिचुएसन होस् त्यसलाई हामी फेस गर्न सकौँ। र युथ, हाम्रो युथहरू हो जो चाहिँ हाम्रो देशको ठुलो कुरा। अब हामीले अगाडि बढ्नु पर्ने उहाँहरू, तपाईँहरू नै हो सबै गर्ने। त्यसले तपाईँहरू स्ट्रङ हुनुहोस्, तपाईँहरू ड्रिम गरेर राख्नुहोस्। र म यो गर्छु, उहाँले मुन पुग्छु भनेर ड्रिम गर्नुभएको थियो, उहाँले माउन्टेन क्लाइम्ब गर्नुभयो, एभरेस्ट क्लाइम्ब गर्नुभयो, अरू गर्नुभयो र अरू अचिभ गर्नुभयो। त्यसले म रोजिताजी, आई रियली सल्युट यु फर वाट यु हेभ डन, and you will be an example for other youth. You should be an example, and I hope you are an example to the youth. अर्को हाम्रो प्रचण्डजीले अघि हामीलाई राम्ररी टुरिज्ममा कसरी गर्ने, टुरिज्म के हो, कसरी जाने, के जान्ने, this is great what he has said. हाम्रो टुरिज्म नेपाललाई, नेपालमा के गर्न सकिन्छ, हामीसँग के छ, हामीसँग पानी छ र हामीसँग उसले नेचरले दिएको सबै चिज छ। हाम्रो जस्तो देश अरू ठाउँ छैन। यति सानो देशमा हाम्रो द हाइएस्ट माउन्टेन, द कोल्डेस्ट प्लेसदेखि लोएस्ट स्पट र लोएस्ट हाम्रो ठाउँ छ, र त्यो कोल्डेस्ट टु द हटेस्ट हाम्रो ल्यान्डभित्रै छ। त्यो पनि यति छोटो डिस्टेन्समा, 90 किलोमिटर्सको डिफरेन्समा त्यति हाम्रो छ। के छैन हामीसँग, सबै छ। त्यो हामीले टुरिज्म भन्छौँ, हामीले के गर्ने, टुरिज्ममा कसरी आउने, के गर्ने भन्ने, त्यो चाहिँ हाम्रो प्रचण्डजीले भन्नुभयो इनोभेसन। दिस इज वाट हामीले विचार गर्नुपर्ने। वी हेभ टु कम विथ इनोभेसन। जो पहिलाले अरूले गरिरहेको थियो त्यसैलाई गरौँ, नो, त्यसले हुँदैन। तपाईँ विचार गर्नुहोस्, तपाईँहरू विचार गरेर अगाडि आउनुहोस्। युथको कुरा गर्छु म, किनभने युथहरूलाई नै हो, अहिले युथै हो तपाईँलाई मुभ गर्नुपर्ने। अघि जुन भन्नुभयो पहिला नै कि युथले के गर्ने, अहिले अब कोभिडले गर्दा हामीलाई यति प्रब्लम परेको छ, ऊ छैन, जब्स छैन, अपर्च्युनिटी देखिँदैन, यो सबै छ। त्यसले के गर्ने युथले? तर डोन्ट वरी, कोभिड आयो, दिस इज समथिङ हाम्रो मात्रै होइन, संसारभरि भएको छ। तर यसलाई लड्नलाई हामी आफै विचार गरेर लड्नुपर्छ। हामी बाहिर फेरि त्यो जुन मनपरी गर्नु पनि त भएन, अहिले रोगको छ। तर त्यसको अलावा हामीले के विचार गर्नु पर्यो भने, वी हेभ टु थिङ्क अन हाउ वी क्यान डु समथिङ। वाट हाम्रोसँग के छ, हामीसँग एसेट के छ? हाम्रो एसेट यही हो, हामीलाई नेचरले दियो, हामीलाई भगवानले दियो भनौँ, हाम्रो एन्सेस्टर्सले दिनुभयो, फेरि बनाएर जानुभयो। कल्चर छ, डिफ्रेन्ट ऊ छ, हाम्रो ग्रुप छ, तिनीहरूको डिफ्रेन्ट कल्चर छ, आफ्नो आफ्नो परम्परा छ, आफ्नो आफ्नो चिज छ। काठमाडौँ हेर्नुहोस्, आर्किटेक्चर छ, नेवारी आर्किटेक्चर त्यसमा छ। अर्को ठाउँमा जानुहोस्, गुरुङहरूको छ, तामाङहरूको छ, तपाईँको त्यो जम्मै छ, लेप्चाहरूको छ। यो सबै हामीसँग छ। थारूहरूको छ, रहन सहन सबै फरक छ। हामीले दिस इज वाट हामीले टुरिज्मलाई युज गर्ने र हामीले युज गर्ने यही हो। हामीसँग भएको सम्पत्ति, एसेट यही हो। दिस इज वाट वी सुड बी युजिङ एन्ड दिस इज वाट वी सुड बी वर्किङ अन। अर्को खोज्ने होइन कि हामीसँग के छ त्यसलाई गर्ने, इनोभेसन भएर हामी चल्ने। यो
हाम्रो ऊ हो, दायित्व हो र हामीले चल्यो भने जे पनि सकिन्छ। अहिले हामीले यो छैन, यसले दुःख पाए, हामी दुःख पाएको छौँ, अहिले सबैले फेस गरेछौँ, नफेस गरेको छैन, सबैको बिजनेस झन् टुरिज्ममा त थप्पै छ। सुन्नुभएछ, टुरिस्ट आउँदैन, तर नआउँदाखेरि हामी त है भयो भनेर रोएर बस्ने त होइन। वी हेभ टु थिङ्क अफ अदर वेज। अघि भन्नुभयो अहिले हाम्रो प्रचण्डजीले जुन बताइदिनु भयो, वी हेभ टु बी इनोभेटिभ, वी हेभ टु थिङ्क अफ वेज। अर्को हामीले अहिले विचार गर्नुपर्ने, बाहिर के खबर दिने हामीले, बाहिर ल तिमीलाई आऊ भनेर अहिले संसारको कोही मान्छेहरू पनि डराएर यो कोभिडको उसले पनि आउँदैनन्। त्यसलाई हामीले मेसेज दिनु सक्नु पर्यो कि नेपालले यसो गरिरहेछ, हामीले यो गरेको छौँ है, यो कोभिडको लागि हामी यसरी चलिरहेका छौँ, हामीले त्यो बेलामा यो गर्न थालेको छौँ, दिस इज हाउ वी आर वर्किङ, दिस इज वाट वी आर डुइङ भन्ने वी शुड गिभ अ राम्रो मेसेज संसारमा दिनु सकौँ। र अर्को अघि हाम्रो हो टुरिज्ममा बस्नेहरूले त यो विचार गर्नु पर्यो, टुरिस्टहरू यहाँ मान्छेलाई ल्याउनुलाई, हामीलाई धेरै मानिसहरू यहाँ ल्याउनुलाई एजेन्टहरूलाई मात्रै होइन, बाहिरको एजेन्टहरूलाई मात्रै होइन, र त्यसलाई होइन कि जेनरल पब्लिकलाई गर्नु पर्यो, जेनरल पिपललाई। त्यो अहिले तपाईँको हामीलाई यतिको टेक्नोलोजी भइसक्यो, फेरि युथले थाहा छ, फेसबुक छ, तपाईँको के छ, युट्युब भन्यो, के भन्यो, तपाईँ तुरन्तै अहिलेको सोसियल मिडियाबाट तपाईँ दिनु सक्नुहुन्छ संसारलाई। त्यो तपाईँहरूले सुरु गर्नुपर्छ युथ। त्यसले नेपालमा भएको कुरा गरेर मैले दुःख पाएँ, के गरौँ, यहाँ त जब छैन, यो छैन भनेर हामी नकराउने। वी शुड बी वर्किङ अन दिज थिङ्स। अर्को जुन टुरिज्ममा खालि टुरिस्ट गाइड हुने, टुरिस्टको होटल बनाउने र यो मात्रै टुरिज्म होइन, यो माने माउन्टेनियरिङ मात्रै टुरिज्म होइन, सबैतिर यो त हामीले त पुरा बनाउनु पर्यो सबैलाई। हामीलाई शेर्पा कम्युनिटीको यति राम्रो देन छ र उहाँहरूले जुन भन्नुभयो, तर उहाँहरूले हेर्नुहोस्, हामीले सबभन्दा ठुलो कुरा हामीले लभ गर्नु पर्यो, हामीले माया दिनु पर्यो सबैलाई। सबै जहाँ बस्छौँ त्यसलाई माया गर्नु पर्यो, जेलाई छुन्छौँ त्यसलाई माया गर्नु पर्यो। त्यो मायाले मात्रै हामी अगाडि बढ्न सक्छौँ। माया लिएर गऱ्यो भने जे पनि हुन सक्छ। त अहिले म त के मेसेज दिन्छु भने तपाईँ जे गर्नुहुन्छ माया गर्नुहोस्। शेर्पाहरूले तपाईँको त्यहाँ अघि भन्नुभयो हाम्रो उसले रोजिताजीले कि त्यहाँ जानु अगाडि माउन्टेनमा जानु गरौँ, उहाँले पूजा गरेर माउन्टेनलाई म आउँदैछु है, मलाई माफ गर्नुहोस् है, म तपाईँहरूलाई दुःख दिँदैछु भनेर प्रार्थना गरेर जान्छ। त्यसो भनेको माउन्टेनलाई उनीहरूले प्रेम गरेको भयो, माया गरेको भयो। त्यस्तै हामीले यहाँ जे गर्छौँ माया गरौँ। हाम्रो मन्दिरहरू छ, हाम्रो माहरू छ, त्यो सबैलाई माया गरौँ न। गएर हामी जसरी ह्यान्डल गर्छौँ त्यसलाई चेन्ज गरौँ, त्यो सबै गरौँ। त्यो मलाई लाग्छ मेरो मेसेज चाहिँ जेले जे गर्नु छ तपाईँले मायाले आफ्नो मनले भित्रदेखि त्यसलाई गरेर गरौँ, तपाईँ सक्सेसफुल हुनुहुन्छ जेमा पनि। टुरिज्ममा खालि टुरिस्ट मात्रै ल्याएर आउँदैन भन्ने पनि होइन। आएपछि तिनीहरूले भन्दा हाम्रो उसले डाटाले देखाउँछ नि, अरू सेक्टर छ नि, टुरिस्ट आउने बित्तिकै उसलाई खुवाउनु पर्यो, उसको खाना छ, उसको बसाइ छ, सबै जे चाहिन्छ, पानी छ, बत्ती छ, सबै छ उसलाई चाहिने। त्यसले त्यो प्रोभाइड गरौँ न, हामीले त्यतातिर ध्यान दिउँ न। अघि भन्नुभयो आङछिरिङले हो कि कसले हो कुखुरा पालन भनेर, हो त्यस्तै तरकारी खेती यो हो सबै। त्यसले गर्दाखेरि जसले पनि काम पाइन्छ अहिलेदेखि सुरु गर्नुपर्छ। आउँदाखेरि हामीसँग छैन भने कसरी तपाईँ दिन सक्नुहुन्छ, त्यसले अहिले प्रिपेयर गर्नु पर्यो, बिस्तार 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 त्यस्तो गर्नु पर्ला। मलाई चाहिँ त्यो लागेको छ, हामी वी सुड बी वर्किङ। हामीहरू एकातिर मात्रै ताकेर यो हामी कसरी अनुदान दिनु पर्यो, यो दिनु पर्यो भनेर हामी हेरेर मात्रै भएन, हामीले च्यालेन्ज लिनु पर्यो जस्तो लाग्छ। एनिथिङ वी डु, जे गर्छौँ च्यालेन्ज लिएर जाउँ। च्यालेन्ज लिएपछि हामीले त्यो च्यालेन्जलाई कसरी निभाउँछौँ, कसरी लिन्छौँ, त्यसलाई कसरी च्यालेन्ज जितेर जान्छौँ भन्ने हामीले आफूले विचार गरेर जाइन्छ, स्ट्रङ भएर जान्छ। त्यही नै गर्नुपर्छ जस्तो लाग्छ। म आज यति राम्रो प्रस्तुति गर्नुभयो हाम्रो 4 जनाहरूले, हाम्रो पहिला हाम्रो सिलसिलाजीले भन्नुभयो र अरू आङछिरिङ भयो, रोजिताजी र प्रचण्डजी, उहाँहरूले यति राम्रो मेसेज दिनुभएको छ सबैलाई। आई होप तपाईँहरूलाई एउटा न एउटा विचार त आउला,
आज मैले सुनेको यो आज माउन्टेनियरिङ दिएको कुरा सुन्दाखेरि केही त ऊर्जा आउला कि तपाईहरुलाई मनमा केही त उठ्ला कि त्यो उठोस् भन्ने मेरो शुभकामना। म धेरै लामो नबोल्नु, तपाईहरु सबैलाई शुभकामना। सबभन्दा ठुलो अहिले त सुरक्षित भएर हिँड्नुस्। अहिले भनेकै छ नि हामीलाई मास्क लगाऊ, हात धुओ। अनि अघि आङछिरिङले भन्नुभयो हात माउन्टेनमा त हात धुयो भने पानी नै जम्छ, त्यसले त्यो स्यानिटाइजर। तर यहाँ हामीले पाउन सक्यो स्यानिटाइजरै र हात धुने पानी हुन्छ हुँदैन त्यो त्यसको पनि प्रब्लम छ, पानी पाइँदैन सबै ठाउँमा। तर स्यानिटाइजर चाहिँ हामीले जसरी भए पनि त्यो एउटा चाहिँ हामीले जसरी गर्नु पायो भने सुरक्षित भएर आफूले जाँदाखेरि त्यो जुन भनेको छ, जुन हामीलाई प्रोटोकल दिएको छ यति यति दूरीमा गर्नु, यो गर्नु भनेर त्यो हामीले पालना गरौँ र कोभिडलाई यसरी नै जितौँ। त्यसले हामीलाई नजितोस्, हामीले त्यसलाई जितौँ। संसारभरि लागेको छ कोभिड भनेको, उसलाई हामी जितेर जाउँ, उसले हामीलाई नजितोस् र तपाईहरु पनि सबैमा शक्ति आओस् र यो अहिलेको हाम्रो यत्रो महामार भइरहेछ महामारीलाई, त्यसैलाई जितेर जानुस्, सुरक्षित बन्नुस् र राम्ररी आफ्नो हेल्थ चाहिँ हेर्नुस्। मलाई आज यहाँ तपाईहरुले मलाई बोलाएर आजको यहाँ बोलाएर मलाई स्थान दिनुभयो, चेयर बनाइदिनु भयो, त्यसको लागि म धेरै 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 धन्यवाद दिन्छु र सबैलाई शुभकामना। सबैजना सुस्वास्थ्य रहनुस्, सेफ रहनुस् एन्ड स्ट्रङ रहनुस्, एकदम स्ट्रङ भएर youth especially be strong and go ahead, be innovative, and that's what I would really like to give my wishes to, and to all of you very very much. Thank you, thank you for being here. It's झन्डै 8 बज्न लाग्यो होला, तपाईहरु बसिदिनु भयो, धेरै धेरै धन्यवाद।